नेपालको फार्मा इन्डस्ट्री, नेपालको फार्मा मार्केट, नेपालको औषधिको बजार आउटपुट आएको छैन। मेसिनहरू स्क्रैप भएका छन्। धेरै औषधि उद्योग पनि बिक्रीमा छन्। तपाईँ सुन्नुभयो होला बढिया। यो हाम्रो सीमित पुँजी एउटै लाइनमा गइराखेको छ। त्यो पुँजी स्क्रैप भइराखेको छ। हाम्रोसँग मेसिन हामी कहाँ भन्दैन। धेरै मेसिन हामी किनेर ल्याउँछौँ। किनेर ल्याउँदा यहाँ स्क्रैप हुँदो रहेछ मेसिन। फ्याक्ट्री चल्दैन, बिक्रीमा आउँछन्। अहिले पनि इम्पोर्टमा धेरै डिपेन्डेन्ट छौँ हामी। नेपालमा उद्योगलाई चाहिँ संवर्धन गर्ने, उद्योगलाई सजिलो बनाउने, उद्योगलाई फस्टाउने वातावरण बनाउने खालका कानुनहरू भएनन्। तिनीहरूको त प्रब्लम छँदैछ। तिनीहरू त्यस्ता अगाडि जान सक्दैन। तिनीहरूको कम्पनीले तिनीहरू दिँदैन। त्यसमा पोलिटिकल र लेजिस्लेटिभ तपाईँको लिडरहरूले चाहिँ ध्यान दिएन। अब हस्पिटल फार्मेसीमा त्यो औषधि पाउँदै पाउँदैन। बिजौँ छ हस्पिटल फार्मेसीको। औषधिको छ कि त पैसै तय गर्नुहोस्, त्यसपछि यो चाहिँ बिल बोनसको कुरा हटेर जान्छ आफै। कि त्यहाँ गायब छ त भने त्यो उद्योगीले दिइराखेको छ। पुस सेलिङ, पोस्ट सेलिङ, फार्मेसी रिलेटेड मार्केटिङका कारण के छ त्यही दिनु पर्यो। त्यहाँ डक्टर पनि छैन। त्यो यसैले गर्दा यो बिडिएले चाहिँ यसको बारेमा नियमनहरू गर्नु पर्यो। Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market. प्रकाश सर नमस्कार। नमस्ते। तपाईँ चाहिँ नेपाल औषधि व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ र हाम्रो यो द फर्मा टकमा हामीले बेसिकल्ली नेपालको फार्मा इन्डस्ट्री, नेपालको फार्मा मार्केट, नेपालको औषधिको बजार, त्यसका चाहिँ सकारात्मक पक्ष, नकारात्मक पक्ष वा त्यसका विविध पाटोमा हामी छलफल गर्छौँ। तपाईँ पनि यो क्षेत्रको एउटा ज्ञाता भएका नाताले र यसमा अनुभवी तपाईँ भएको नाताले र 20-22 हजार चाहिँ त औषधि व्यवसायीहरूको तपाईँ नेता भएको कारणले आज मैले तपाईँलाई यहाँ बोलाएँ। अब हाम्रो कुराको सुरुवात चाहिँ अब औषधि भन्ने बित्तिकै आजभोलि फार्मेसी भन्ने बुझिन्छ, फार्मासिस्ट भन्ने बुझिन्छ। तर तपाईँको पालामा त त्यो औषधि विज्ञानको विकास पनि नेपालमा राम्रोसँग भइसकेको थिएन। तपाईँहरूको पालामा चाहिँ यो औषधि व्यवसायको डाइनामिक्सहरू के थियो, तपाईँहरू कसरी यो व्यवसायमा आउनुभयो, त्यतातिरबाट सुरु गरौँ न। म चाहिँ यो व्यवसायमा आएको 45 वर्ष भइसक्यो र यो हाम्रो परिवारको कुलशैली व्यवसाय भन्नु पर्यो। मेरो हजुरबुवा पनि यही व्यवसाय गर्नुभयो, मेरो बुवा गर्नुभयो, म गर्दैछु, मेरो छोरा पनि गर्दैछ। चौथो पुस्तामा छौँ हामी। ओहो, हजुरबुवाले पनि औषधि व्यवसाय, तपाईँको हजुरबुवाले औषधि व्यवसाय गर्नुभयो? कति सालतिर कुरो रहेछ त्यो? यो चाहिँ अब मलाई लाग्छ कि यो 2012तिरको कुरा होला। 2012तिर त्यो बेलामा के रहेछ औषधि? त्यो बेलामा चाहिँ हामीहरूलाई अब औषधि व्यवसाय औषधि पसल गर्नको लागि सिभिल सर्जनले लाइसेन्स दिन्थ्यो। हाम्रो पसल गौरमा थियो, रौतहट्टु गौरमा। हजुर। म चाहिँ त्यहीँको बासिन्दा हो। ए हजुर। त्यहाँबाट चाहिँ त्यहाँ त्यो बेला लाइसेन्स दिने प्रक्रिया सिभिल सर्जनबाट गरिन्थ्यो। बडा हाकिम सुरुमा त बडा हाकिमले नै दिन्थ्यो। त्यो बेला बडा हाकिमसँग लिएको लाइसेन्स अहिले पनि हाम्रो गोरुको पसलमा सुरक्षित राखिएको। त्यहाँ त्यो के आधारमा दिन्थ्यो त्यो? त्यसले चाहिँ अब औषधि अब त्यो बेला हजुरबुवाले कसरी त्यहाँ एउटा पनि पसल थिएन। एउटा मात्रै त्यसभन्दा एउटा सानोतिनो त्यहाँको जमिनदारको एउटा पसल थियो। ऊ ल्याएर औषधि राख्थ्यो। त्यसपछि हाम्रो पसल सजिलो रूपमा चलाउनको लागि एउटा चाहिँ पसल अर्गनाइज रूपमा गरेपछि त्यो बेला औषधिको भनेपछि आयुर्वेदिक औषधि मात्रै हुन्थ्यो। केही चाहिँ जिङ्क अक्साइड, बोरिक एसिड, नरिवल तेलहरू मिलाएर घाउको मलम बनाइदिने यस्तै उस्तै हुन्थ्यो। त आयुर्वेदिक औषधि हुन्थ्यो। त्यो जडीबुटीहरू बिक्री गर्ने त्यहीहरू कुनै उपचारको माध्यम त्यो बेला जमानामा थिएन। म आफू पनि मेरो काकाले भन्नुहुन्थ्यो कि यो 1 आउन्स अल्कालाइन, 1 आउन्स भिटामिन बी कम्प्लेक्स र 1 आउन्स यो कुनै एउटा अर्को आइटम मिलाएर सिरप बनाएर देऊ। त्यो हामी चाहिँ दिन्छौँ। त्यो हामी बच्चा नै भएको बेलामा त्यो बिकर जस्तो हुन्थ्यो हाम्रो फसलमा। त्यस्तो थियो त्यो बेला त। त्यो गर्दा चाहिँ अब मतलब चौथो पुस्तामा हामी आइपुगेका छौँ र यो त्यो बडा हाकिमपछि त्यो लाइसेन्स लिने काम सुरु भयो सिभिल सर्जनबाट। सिभिल सर्जन त्यो बेला हुन्थ्यो पोस्ट एउटा त्यो अञ्चल अस्पतालमा हुन्थ्यो। अञ्चल अस्पताल त्यो बेला थियो बिरगञ्जमा।
हामी बिड गर्ने गएर लाइसेन्स लिएर पछि मेरो कापा बेचेपछि फेरि मेरो नाउँमा लाइसेन्स आउनु पऱ्यो कुके त्यसपछि अन्त जोइन्ट फ्यामिली आजसम्म छौँ हामी त्यो काकाले म दिन त्यो डक्टर डिगल्सी त्यो बेला धुलाल सिंह हुनुहुन्थ्यो त्यहाँको सिभिल सर्जन म त्यहाँसँग लाइसेन्स लिएर आफ्नो नाउँमा फेरि लिएर आएँ कति सालमा लिनुभयो तपाईँ यो मेरो चाहिँ होला यो 2032-33 सालमा यो होला त्यो लिएर आएँ र त्यसपछि म अहिलेसम्म त्यो कारोबारमा लागेको छु त्यसपछि त डिडिएको स्थापना भयो डिडिएको स्थापना पनि अब यसतर्फ जाउँ हामी यो डिडिएको स्थापना गर्नको लागि हाम्रो नेपाल औषधि व्यवसायी सङ्घको स्थापना भएको 2030 साल यो परिकल्पना गरिएको थियो हाम्रो पुष्पलाल मसाबले गर्नुभएको थियो पुष्पलाल मसाबले नाम त सुन्नुभयो होला जुन चाहिँ हाम्रो हाइलाइन्स इन्टरप्राइजेसको संस्थापक त्यहाँले चाहिँ गर्नुभएको थियो यसको र त्यो अलि राज्यभरि घुमेर नै औषधि व्यवसायी सङ्घ बनाउनु भयो परिकल्पना यो 2025 सालमा 2025 सालपछि यसलाई स्थापना त्यो पञ्चायती कालको बेला थियो 2030 सालमा आएर त्यसको हामीले सर्टिफिकेट पाइयो हामी त्यो गृह पञ्चायत मन्त्रालयले यो सर्टिफिकेट दिएको थियो ती हाम्रो नजिकमा आजसम्म हुँदै आएको छ हाम्रो सङ्घ त्यो बेला नेपाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसन नाउँबाट यस सङ्घको स्थापना भएको थियो जो आजसम्म पनि छ त्यसलाई पछि आएर हामी नेपालीकरण गरेपछि नेपाल औषधि व्यवसायी सङ्घ बनाइएको हो तर आजसम्म अफिसियल नेम चाहिँ नेपाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसन एनसिडी छ आजसम्म यही हो मेरो बारेमा तपाईँ सोध्नु भएको थियो त्यो त्यही त मैले किन यो प्रसङ्ग तपाईँलाई सुरुमा उठाएको भनेर भन्दाखेरिमा चाहिँ हामीले अहिले पछाडि छलफल गर्ने विषय भनेको चाहिँ नेपालको औषधि व्यवसाय को औषधि बजार कसरी विस्तार हुँदै यहाँ आइपुग्यो भन्ने पनि एउटा पृष्ठभूमिमा हामी जाउँ भन्ने अर्थमा मैले तपाईँलाई सोधेको अनि त्यसपछि तपाईँको पालामा आइसकेपछि चाहिँ त्यसको विकास क्रमलाई तपाईँले कसरी अनुभूत गर्नुभयो नयाँ नयाँ कुरा पहिला औषधि व्यवसाय विभागको स्थापना भएपछि हामी चाहिँ त्यहाँ दर्ता औषधि त्यो जम्मै औषधि पैखारी हुन्छु एउटामा चाहिँ रोयल ड्रग्स ल्याबोरेटरिज मात्रै फ्याक्ट्री थियो र औषधि पैठारीबाट जसको जम्मै पैठारी सिफारिस औषधिको नाम लेखेर दिने डिडिएले त्यही काम गर्छु पछि बिस्तारै बिस्तारै चाहिँ डिडिएले आफ्नो नियम कानुनहरू बनाउँदै गयो अहिलेसम्म त्यो त नियम कानुन बनाउने एउटा प्रक्रिया छ त्यो चलिरहन्छ सधैँभरि त्यो कहिलेसम्म अनवरत रूपमा चलेकै छ 2035 सालको औषधि ऐनको पनि तपाईँलाई त्यसो याद होला 2025 सालको औषधि ऐन पनि त्यो त मेरै अगाडि बनाएको हो 2035 सालको 36 सालको हामी सुनेका थियौँ त्यो बेला रेडियो मात्रै थियो त्यस बेला सुनेका थियौँ हामी औषधि व्यवसायको स्थापना भयो भनेर त्यो हाम्रै पुर्खाहरूले जुन चाहिँ हाम्रा सङ्घका पुर्खाहरू छन् तिनीहरूले गएर त्यो नेपालमा कुनै औषधि सम्बन्धी कुनै कानुन छैन त्यसलाई बनाउनको लागि त्यहाँ गएर गुहार्नु हो स्वास्थ्य मन्त्रालयमा त्यो बेला मतलब त्यो बेला त प्रधानमन्त्री नै हरेक थोक हुन्थ्यो त्यहाँ गएर भन्नुभयो त्यसपछि एउटा जुन चाहिँ हाम्रा त्यो बेलाको प्रधानमन्त्री भन्नु वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत त्यसलाई राखियो किनकि जडीबुटी नै दिमागमा थियो औषधि भनेको जडीबुटी नै हुँदो रहेछ अरे त्यसैले वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राखियो र त्यसपछि यसलाई केही 8-10 वर्षपछि यसले सारियो स्वास्थ्य मन्त्रालयमा सारियो शासनसँग सम्बन्धित छ भनेर त्यो बेलासम्म यो एउटा विज्ञान हो भन्ने भन्दा पनि यो वनस्पति हो भन्ने मान्यता थियो भनौँ न त्यस्तै भन्न सक्नुहुन्छ विज्ञान पनि त्यही वनस्पति विज्ञान भनौँ न वनस्पति विज्ञान यसलाई चाहिँ यो आजको जस्तो रसायन विज्ञान भन्दा पनि आज त रसायन विज्ञान भयो औषधि होइन त्यो भयो जस्तो त्यसो भने एनसिडिए को तपाईँ अध्यक्ष हुनुहुन्छ आज 20-22 हजार त्यसको सदस्यहरू देशभरि हुनुहुन्छ र औषधिको पनि हामीले हेर्ने हो भने तपाईँले भनेको जस्तो पृष्ठभूमिबाट सुरु भएको औषधिको व्यवसाय चाहिँ आज आउँदासम्म मल्टिनेसनल नेसनल कम्पनीहरूले बनाउने आधुनिक रिसर्च एन्ड डेभलपमेन्ट गरिएका औषधिहरू प्रयोगशालामा परीक्षण गरेका औषधिहरू आकस्मिक बिरामीका लागि उपचार गरिने औषधिदेखि थुप्रै भनौँ न नयाँ नयाँ प्रविधिहरूको विकास भएको छ त्यो तपाईँहरूले सुरु गर्दा वा तपाईँको चाहिँ पालामा भएको र आजको भएको विकासको प्रक्रियालाई तपाईँ कसरी हेर्नुहुन्छ र आजको यति तीव्र विकास जसरी भइरहेको छ यसलाई यो कसरी हुन सक्यो कसरी सम्भव भयो र आजको विश्वमा जुन खालको विकास भएको छ नेपालमा त्यसरी औषधि क्षेत्रको विकास हुन सकेको छ कि छैन तपाईँलाई के लाग्छ हाम्रो
मुलुकमा चाहिँ त्यत्रो विकास भएको छैन जति चाहिँ विश्वमा भएको। यसको चाहिँ सानो मार्केट हो हाम्रो। सानो मार्केट भएपछि यहाँ ओभर सप्लाईको पनि त्यत्तिकै प्रब्लम छ हाम्रो मुलुकमा। किनकि सरकारलाई पनि त्यो थाहा हुँदैन कि विषयान्तर पनि हुनसक्छ कि बिचमा। त्योमा चाहिँ एउटा चाहिँ पहिल्यै अर्कोसँग मिक्स भइहाल्छ। ठिक छ अर्को चाहिँ जसरी अहिले हाम्रो मुलुकमा चाहिँ धेरै फ्याक्ट्रीहरू खुलेका छन्, इम्पोर्ट पनि त्यत्तिकै छ। तर यसको के आउटपुट हो त्यो चाहिँ हामी बुझ्न सकेका छैनौँ अहिलेसम्म, किनकि एक्सपायरी धेरै आउँछ बजारबाट। यो यहाँ सबभन्दा नेगेटिभ पोइन्ट। तपाईँको सोध्नु थियो कि कसरी विकास भएको। ठिक छ तपाईँले विकास गर्दा गर्दा चाहिँ विकास मा यो एउटा साइड इफेक्टहरू आएको हो। किनकि सरकारले के बुझ्दो रहेछ कि जति चाहिँ हामी यहाँ लाइसेन्स दिन्छौँ त्यो जम्मै प्रोडक्सनमा आउँछ। फ्याक्ट्री भनेको त 24 घन्टा चल्नुपर्ने कुरो हो। हाम्रो कुनै पनि फ्याक्ट्री नेपालमा 24 घन्टा चलेको छ। त्यो अनुसारको माग नभएर त्यो यस्तो माग नभएर तर मेसिन त सुरुमा लगाइएको छ। त्यही अनुसार अब 6 घन्टा चलाउनको लागि मेसिन, त्यही 8 घन्टा चलाउने मेसिनले त्यही 24 घन्टा त्यसै काम गर्छ। बिचमा 1 घन्टाको त्यसलाई ब्रेक दिनु पर्यो साफ सफाइ गर्नको लागि, त्यो काम गरिरहन्छ। तर यसले गर्दा हाम्रो आउटपुट आएको छैन। मेसिनहरू स्क्रैप भएका छन्। धेरै औषधि उद्योग पनि बिक्रीमा छन्। तपाईँ सुन्नुभयो होला बजार। यस्तो अवस्था चाहिँ हाम्रो विकासको क्रममा यो साइड इफेक्टहरू आएका छन्। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हाम्रो प्रशासनिक दायित्व हो, सरकारको दायित्व। यो हाम्रो मुलुकमा कसरी हुनुपर्ने यसको लागि एउटा एक्जाम्पल लिन्छु। मेरो एकजना भाइले मलाई बताउने थियो कि त्यसको त्यो इन्डियामा पढ्दै थियो। MBA त्यसले त्यहाँबाट गरेर आइयो। त्यहाँ जसको कलेजमा एउटा प्रोफेसरले त्यससँग सोध्यो कि यो हाम्रो इन्डियामा चाहिँ कुनै जमानामा लाइसेन्सको सिस्टम थियो, हरेक थोकमा लाइसेन्स हुने। यो चाहिँ इन्दिरा गान्धीको जमानामा त्यहाँ पर्टिकुलरली भन्नुभयो। त त्यो के ठिक्क थियो कि बेठिक्क थियो? अहिलेको जमानामा आएर हामी भन्छौँ कि बेठिक्क थियो। त त्यसको चाहिँ त्यो बेला त्यो ठिक्क थियो। किन कि हरेक मान्छेले आफ्नो सहज हुने किसिमको कुनै बाटो खोज्छ। चाहिँ यो तपाईँले एउटा पसल थाप्नुभयो, यसको पसल चलिरहेको छ, म पनि यही थाप्नु। त्यसै पनि त्यही थापिदियो। त्यही फ्याक्ट्रीमा पनि भयो। अस्तिमा यो पसल खुलेको कारण पनि त्यही हो, फ्याक्ट्री खुल्ने कारण पनि त्यही हो कि एक अर्कासँग नयाँ पनि इन्भेन्सन नल्याउने र जसलाई नयाँ कुरा नयाँ इन्भेन्सन पनि नहुने र नयाँ रोजगारप्रति पनि नजाने, एक अर्कासँग हेरेर मात्रै काम गर्ने। त्यसैले गर्दा त्यहाँले भन्नुभयो त्यो प्रोफेसरले कि त्यो जमानामा एकदम ठिक थियो। किनकि त्यसबाट भएको सीमित पुँजी छ हामीसँग, त्यो सीमित पुँजी चाहिँ एउटै लाइनमा नजाओस्। त्यो सीमित पुँजी हाम्रो मुलुकमा त्यही अवस्था भइसकेको छ कि हाम्रो सीमित पुँजी एउटै लाइनमा गइरहेको छ। त्यो पुँजी स्क्रैप भइरहेको छ। हाम्रोसँग मेसिन हामी भन्दैनौँ, धेरै मेसिन हामी किनेर ल्याउँछौँ। किनेर ल्याउँदा यहाँ स्क्रैप हुँदो रहेछ मेसिन, फ्याक्ट्री चल्दैन, बिक्रीमा आउँछन्। पैसा चाहिँ ब्याङ्कको लगानी त्यसमा डुबिरहेको अवस्था भइसकेको छ। हाम्रै सरकारको देशका नागरिकको पुँजी जुन चाहिँ आफ्नो लगानी गरे त्यो पनि डुबिरहेको अवस्था छ। यस्ता कुराहरू र सामान जुन चाहिँ एक्सपायर भएर जान्छन् बजारमा, त्यो पनि त त्यो माटो भइसक्यो। त केही काममा लाग्दैन, त्यो जम्मै पैसा माटो भइसक्यो। त्यो यस्तो अवस्थाहरू चाहिँ आइसकेको छ। त्यो भनेको चाहिँ विकास क्रमको तपाईँले कुराहरू साइड इफेक्टमा एक पोजिटिभ कुराहरू चाहिँ तपाईँले आज के देख्नुहुन्छ? जस्तो नेपालमा चाहिँ हामीले यो बिचमा यो 20 वर्ष, यो 30 वर्ष, यो 40 वर्षमा चाहिँ यसरी यो क्षेत्रको विकास गऱ्यौँ है भनेर गौरव गर्नुपर्ने विषयहरू के छन्? गौरव गर्नुपर्ने विषयहरू हाम्रो मुलुक औषधिमा स्वावलम्बी भएको छ धेरै। अहिले पनि इम्पोर्टमा धेरै डिपेन्डेन्ट छौँ हामी। तर चाहिँ लोकल प्रोडक्सन पनि मोटामोटी हामीले गेसको अनुसार 55देखि 60% छ। त्यसमा पनि यस्ता औषधिहरू जुन चाहिँ नेपालमा उत्पादन हुँदो रहेछ त्यसमा चाहिँ लिडर नै छ नेपाली कम्पनी। जसरी धेरै किसिमका औषधिहरू अहिले कार्डियोडायबिटिसका प्रोडक्टहरू पनि, भिटामिन्सहरू वा कफ सिरप, पेन किलर्स, एनाल्जेसिक इत्यादि प्रोडक्टहरूमा त हाम्रो नेपाली कम्पनीहरू नै लिडर छ। तर यस्ता औषधि त विज्ञानको कुरो। अब स्विजरल्यान्ड जहाँ दुनियाँका सबभन्दा बढ्ता औषधिहरू उत्पादनहरूको रिसर्च हुन्छ, तिनीहरू त अर्को मुलुकबाट कृपाठारी गर्नुपर्ने अवस्था हुन्छ। अमेरिकामा पनि त्यही छ।
त्यो त्यसले गर्दा यो हाम्रो औषधिहरू जति औषधिहरू विदेशबाट उत्पादन पैठारी गर्नुपर्ने अवस्था छँदैछ किनकि त्यो हामी उत्पादन त्यति गर्न सक्दैनौँ। अहिले आएर इन्जेक्सनहरू 2-3वटा कम्पनीले बनाउन सुरु गरेका छ। त्यहाँ जम्मै इन्जेक्सन बनाउन सकेका छैनौँ। एउटा चाहिँ क्यान्सरको औषधिको कम्पनी पनि खुलेको छ तर त्यसले पनि इन्जेक्सनको लेभलमा त जान सकेका छैन। ओरलमा आएछ त्यसमा पनि धेरै विदेशबाट पैठारी गर्ने अवस्था छ किन जम्मै औषधि बन्न सक्दैन। जति यो विज्ञान हो, विज्ञान अनवरत विकासको प्रक्रिया हो। त्यो प्रक्रियालाई हामी चाहिँ त्यत्रो इन्भेस्टमेन्ट गर्न सक्दैनौँ R&Dमा हाम्रो मुलुकमा। त्यो विदेशमा गइरहेको हुन्छन् अहिले चाहिँ हाम्रो मुलुकमा त लेस डेभलपमेन्ट कन्ट्रीको जुन खालको पेटेन्ट हामीले युज गर्न पाउने थियो त्यो त हामी गइरहेका छ हाम्रो हातबाट त्यो पनि पुग्या छ। उम्, त्यसले हामीले घाटा नै हुन्छ पनि फाइदा हुँदैन किनकि औषधि फेरि महँगो भएर जान्छ। त्यही त त्यो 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 पेटेन्टको विषयमा पनि म आउँछु। म अब त्यसो भने अर्को प्रसङ्गमा जान्छु। तपाईँले जसरी नेपालको कम्पनीहरूको औषधि निर्माणको प्रक्रिया वा अस्वस्थ प्रतिस्पर्धा वा समान खालका चाहिँ प्रतिस्पर्धा वा इनोभेसनको कमी यी सबै विषयहरू तपाईँले भन्नुभयो होइन। त्यसमा हामी फेरि पनि आउँदा अहिले जस्तो अब NCDAमा फेरि एकचोटि जाउँ। NCDAमा अहिले 22,000 जनै तपाईँले सदस्य छन् भनेर भन्नुभएको छ र 22,000 सदस्य देशभरि छरेर औषधिको व्यवसायहरू गरिराखेका छन्। ती व्यवसायीहरूसँग सम्बन्धित पनि थुप्रै प्रश्नहरू उठ्ने गरेका छ कि जस्तो औषधिको डिस्ट्रिब्युसनसँग सम्बन्धित, बिक्री वितरणसँग सम्बन्धित त्यसका थुप्रै प्रश्नहरू उठ्ने गरेका छन्। NCDAमा आबद्ध औषधि व्यवसायीहरूको आफ्ना चाहिँ व्यावसायिक आचार संहिताहरू छन् कि छैनन् वा छन् भने कस्ता कस्ता छन् होइन वा उनीहरूले कस्तो कुन आचार संहितामा टेकेर वा कुन चाहिँ कानुनको आचार संहितामा टेकेर औषधि व्यवसायहरू गर्नुहुन्छ उनीहरूको भोइसहरू पनि अलिकति छलफल गरौँ न। यो आचार संहिता हामीहरूले कुनै आफ्नो सङ्घको तर्फबाट जस्तो कुनै निर्माण गरेका छैनौँ तर हाम्रो चाहिँ केही कोर्सहरू छन् हाम्रा यसरी यो कारोबार गर्नु पर्यो, वितरणको लागि यसरी गर्नु पर्यो, थोकको लागि यसरी, आयातको लागि यसरी गर्नु पर्यो। त्यसबाट चाहिँ औषधिको हाम्रो मूल सिद्धान्त के रहन्छ भने मूल्यको एकरूपता होस्, अधिराज्यभरि औषधिको उपलब्धता होस्, हाम्रो चाहिँ औषधिहरू सञ्चयनको काम चाहिँ क्वालिटी खराब नहुने गरी होस्। यो कुरामा हामीहरू चाहिँ त्यहाँ जोड पुर्याउँछौँ। त्यसको लागि लगातार तालिम दिइरहन्छौँ होइन आफ्ना मेम्बर्सहरूलाई र अरू सङ्घ संस्थासँग पनि मिलेर हामी तालिम दिन्छौँ। यसरी DDAबाट पनि मिलेर अरू सङ्घ संस्था पनि छ जसरी CRS छ, नेपाल CRS कम्पनीमा सुवर्ण नेपाल छ, तिनीहरूसँग मिलेर हामी तालिम दिइरहेछौँ। यो चाहिँ हामीहरू पनि कहीँ आचार संहिता भन्नुभयो त हामीहरू जुन चाहिँ तपाईँको यो प्रश्नबाट एउटा चाहिँ कुरा के झल्कियो भने यो फार्मेसीवाला चाहिँ तपाईँ कुरा गर्नुभयो होइन। फार्मेसीवाला भन्दा पनि जस्तो तपाईँहरूको चाहिँ आफ्नो स्ट्यान्डर्डहरू के छन् भन्ने किनभने NCDAमा त फार्मेसी पढेका मात्रै मान्छे त छैन। यो त त्यो बेलादेखिको तपाईँहरूले चाहिँ आफै औषधि चाहिँ मिलाएर चाहिँ दिनुपर्ने जमानादेखिको मान्छेहरू हुनुहुन्छ। 72 घन्टे तालिम लिएका मान्छेहरू हुनुहुन्छ, विभिन्न खालका मान्छेहरू हुनुहुन्छ नि त। ती मान्छेहरू आज पनि औषधि बजार वा आजको विज्ञानसँग पनि तादम्य राख्ने गरी उनीहरू कसरी प्रशिक्षित भएका छन् भन्ने मेरो प्रश्न बुझ्यो। त्यसैको लागि रिफ्रेसर कोर्स हामी गराएका छौँ टाइममा। पहिला DDAले पनि गराएको पछि हामीले पनि गराएको। अहिले त्यो पनि अनवरत रूपमा चलिरहेकै छ। रिफ्रेसर कोर्स नयाँ कुराहरू जुन चाहिँ आउँछन् बजारमा त्यो हामी चाहिँ गराउँछौँ आफ्नो मेम्बर्सहरूलाई। उनीहरूबाट चाहिँ त्यसको सिकाइ वा त्यसको प्रयोगमा किनभने अब म यो अहिले प्रसङ्गमा छिरिहालौँ। कतिपय चाहिँ मैले अस्ति एउटा तथ्याङ्क हेरिराखेको थिएँ। त्यो तथ्याङ्कमा के देखियो भन्नुहोला भने यहाँको भनौँ न कम्पनीहरूले बेसिकल्ली इन्डस्ट्रीहरूले जसले चाहिँ औषधि बनाउँछन् तिनीहरूले चाहिँ औषधिको 2वटा खालको मार्केटिङको स्ट्राटेजी गर्ने रहेछ। त्यो भनेको एउटा चाहिँ तपाईँले डक्टर बेस मार्केटिङ गर्ने, डक्टरलाई प्रेस्क्राइब गर्नका लागि आफ्ना मोलिक्युलका बारेमा आफ्नो फर्मुलेसनका बारेमा भन्ने, त्यसको इफेक्टिभिटीका बारेमा चाहिँ इलाबोरेसन गरेर डक्टरबाट लेखाउने कुरा भयो। अनि एक थरी कम्पनीहरू जो पछिल्लो समय आएका छन् जो चाहिँ केमिस्ट बेस्ड मार्केटिङ गरिराखेका छन् र त्यो केमिस्ट बेस्ड मार्केटिङ गर्ने फार्मास्युटिकलहरूको सेल्स चाहिँ कतिपय डक्टर बेस्ड मार्केटिङ गर्नेहरूको भन्दा बढी भयो। अनि त्यसलाई हेर्दै जाँदा के देखियो भनेर भन्दा फार्मेसीहरूको फोर्स सेलिङ
तपाईँहरूको वा भनौँ न जो पनि औषधि पसलेहरू छन् ती औषधि पसलेहरूले चाहिँ कस्टमरलाई तपाईँले चाहिँ सब्स्टिट्युट ब्रान्ड सब्स्टिट्युट गर्ने अनि तपाईँको कम्पनीहरूले चाहिँ फोर्स के भन्छ कम्पनीहरूले चाहिँ उनीहरूलाई मार्केटिङ गर्ने बोनसहरू दिने डिल बोनसहरू दिने यो सब चिज हुँदा र अनि त्यस्ता खालका कम्पनीहरू चाहिँ लार्जर सेलिङको स्केलमा पुग्दै गर्दाखेरिमा त्यहाँनिर त्यो कतिको आचार संहिता अनुसार छ वा छैन त्यसमा के छ तपाईँहरूको अब्जर्भेसन होइन यो त कम्पनीको म्यानुफ्याक्चरिङ कम्पनीको इस्यु हो यो तपाईँहरूले तिनीहरू सोध्नुपर्ने कुनै पनि पसलले आफ्नो पसलमा कुनै रोगी आउँछन् त्यसको लागि कुनै कफ सिरप किन्नको लागि है कफ सिरप त ओटिसी प्रोडक्ट हो त्यो बिक्री गर्न सक्छ तर त्यो प्रेस्क्रिप्सन ड्रगको कुरा गरेँ मैले प्रेसक्रिप्सन ड्रगमा पनि ती कम्पनीहरूले त्यस्तो चाहिँ सामान ल्याएर अब आफ्नो केमिस्टको थ्रुबाट प्रमोट गरिराखेका छन् भने त्यसलाई कन्ट्रोल गर्नुपर्ने त्यो काम बिडिओ दायित्व हो हाम्रो दायित्व पनि होइन किनकि कुनै पसल म कुनै पसल थापेँ मेरो आजीविकाको होस् सबभन्दा पहिला म आफ्नो आजीविकाको केयर गर्छु त्यसपछि हामी आफ्नो जुन चाहिँ व्यापार गरिराखेका छौँ त्यो व्यापारमा हामी चाहिँ राम्ररी गर्न सकेका छ कि छैनौँ त्यो चाहिँ हामी गर्छौँ त्यो राम्ररी गर्नुको मतलब त्यो हामी त्यसको जुन चाहिँ कोर्सहरू छन् त्यसलाई फलो गरेका छ कि छैनौँ र कुनै औषधि किसिममा लेखिरहेको छ त्यही डिस्पेन्स भएको छ कि छैन त्यो हेर्छौँ हामी इत्यादि कुराहरू छन् अब त्यो सब्स्टिट्युट गर्ने कुरा चाहिँ तपाईँहरूको कतिको न्यायसङ्गत हो त्यो सब्स्टिट्युट गर्ने कुरा त चाहिँ न्यायसङ्गत होइन पक्कै होइन न्यायसङ्गत हामी पनि आफ्नो कोर्सहरू जुन चाहिँ हामी बनाएका छौँ आफ्नो एनसिडीको तर्फबाट त्यो पनि हामी भन्दो रहेछौँ गतमा त एकपल्ट यो पनि आएको थियो कि सब्स्टिट्युट गर्नु हुँदैन भने यसको बारेमा डिडिएले पनि केही नियम बनाउँदैछ तर त्यो अहिलेसम्म नियमन आएको बिक्री प्रवर्धन संहिता भन्ने बिक्री प्रवर्धन संहिता त्यो बिक्री प्रवर्धन संहितामा चाहिँ त्यो अहिले फलो पुरा भएको छैन त्यो सबै स्टेक होल्डरले चाहिँ त्यसमा स्वीकृति जनाएनन् अरे डाक्टरहरूले पनि जनाए त्यसमा चाहिँ यस्ता पोइन्टहरू थिए कि त्यसले गर्दा अब कुनै कुरा गर्दा त्यसलाई चाहिँ बेग्ला बेग्लै सेक्टरको लागि स्टेक होल्डरको लागि बेग्ला बेग्लै कोर्स हुन सक्छ अब डक्टरै पनि त्यसैमा सामेल गर्ने आयातकर्तालाई थोक विक्रेतालाई र पूजा विक्रेतालाई सबैलाई एउटै नासमा सामेल गरेर सम्भव हुँदैन यी जम्मै एक्चुअली प्रब्लम यसमा कहाँ पे आएछ यो कमर्सियल कुरा र टेक्निकल कुरा कमर्सियल कुरा चाहिँ डिडिएले नहेर्नुपर्ने यो चाहिँ हामी चाहिँ पहिलादेखि नै डिडिएमै बोल्दै आएका छौँ डिडिए साहबले कि तपाईँ यो तपाईँ कमर्स पढे त होइनन् विज्ञहरू कमर्स पढेको को हो त वाणिज्य मन्त्रालय अरू अरू मन्त्रालय छन् अरू अरू सरकारका निकायहरू छन् वा त के त त्यहाँबाट कुनै एक्सपर्ट ल्याएर यहाँ चाहिँ बनाउनुहोस् वा तपाईँ चाहिँ आफ्नो केही बनाइ त्यो काम चाहिँ त्यसैको जिम्मामा लगाइदिनुहोस् त्यसैको जिम्मामा लगाउनुहोस् जस्तो चाहिँ पुरा बनाएका है भन्दै आएका छौँ डिडिएलाई तर चाहिँ हाम्रो औषधि ऐनमा एउटा चाहिँ एउटा मात्रै धारा छ 2025 वालामा कि औषधिको प्राइसको तय गर्ने भनेर त्यसैलाई टेकेर डिडिएले हरेक कानुनहरू बनाइराखेको छ त्यो चाहिँ औषधिको त के त प्राइसै तय गर्नुहोस् त्यसपछि यो चाहिँ डिल बोनसको कुरा हटेर जान्छ आफै अघि त्यहाँ ग्याप छ त भने त्यो उद्योगीले दिइराखेको छ त्यो ग्यापलाई नै हटाइदिनुहोस् तर चाहिँ त्यसको बारेमा अहिलेसम्म कुनै सम्बोधन भएको छ ग्याप जुन तपाईँले भन्नुभयो त्यो कस्तो कस्तो ग्याप छ तपाईँले फिल कस्तो त्यो ग्याप भनेपछि तिनीहरूको मार्जिनको ग्याप नहोला हजुर यसमा चाहिँ अब त्योमा आखिरमा कुनै पनि त्यो भनेको चाहिँ त्यहाँ धेरै ग्याप हुन्छ औषधिको आजको मूल्यमा त्यस कारणले त्यसमा बिचमा मार्जिन भए भएर बोनस दिया भन्नु खोजे होइन त्यो एक्चुअली त्यो औषधि हो डक्टर कहाँ गएर प्रमोट गरेर बिक्री गर्नुपर्ने सामान म चाहिँ डक्टर कहाँ गएर बिक्री गरेन त्यसको चाहिँ लाग्ने खर्च हामी सेयर गरिदियौँ केमिस्टसँग ओके त्यस्तो भइरहेको छ आफै कुनै पनि हामी कुनै पनि यहाँ 100जना कम्पनीको एमआर हुन्छन् एमआरका तल भत्ता हुन्छन् त्यसको ट्राभलिङ एक्सपेन्सेस हुन्छ त्यसको स्याम्पल दिने हुन्छ धेरै किसिमका खर्चहरू हुन्छ त्यो जम्मै त सेयर गरिरहेका छ तिनीहरू अर्कै ठाउँमा त्यसलाई चाहिँ अब
हाम्रो त कन्ट्रोलमा छैन त्यो त्यो औषधि व्यवसाय विभागको कन्ट्रोलमा छ वा सरकारकै निकायको कन्ट्रोलमा होला हामी त त्यसले माग्न त गएका छैनौँ हामी कि दे देऊ हामीलाई त्यो आफै आएर दिने गरेको छ व्यवसायी त गएर माग्दैन कम्पनीसँग कि देऊ तिमी मलाई आफै दिन्छ त नदिने त कुरै भएन अब त्यो सामानको क्वालिटी छ भनेर त डिडिएले दिएको छ लाइसेन्स त पनि बजारमा आएको छ फेरि त्यो पसलले किन नबिक्री गर्ने त्यो कहीँबाट इलिगल पैठारी गरेर वा इलिगल प्रोडक्ट को उत्पादन यहाँ भएर चाहिँ त बिक्री गरेको त होइन त त्यसमा त चाहिँ हामी व्यवसायीहरू त पनि रोल नै छैन त्यहाँ त्यो रोल चाहिँ पक्कै उत्पादक वा औषधि व्यवसाय विभागलाई होइन त्यो तपाईँले भनेको जस्तो त्यसलाई स्वीकृति दिने उसलाई लाइसेन्स दिने कुराहरू त्यो सबै प्रक्रिया तपाईँले भनेको जस्तै नै हो तर एट द इन्ड अफ द डे तपाईँले फार्मासिस्टले औषधि चाहिँ तपाईँको दिइरहँदाखेरिमा औषधि किन्न आउने मान्छेलाई तपाईँहरूले त जुन चाहिँ ब्रान्डमा बढी तपाईँहरूलाई नाफा हुन्छ वा जुन चाहिँ ब्रान्ड तपाईँलाई आएको हुन्छ भनौँ न बोनसमा आएको हुन्छ वा के हुन्छ त्यो दिँदै गर्दाखेरिमा त उसले खोजेको जेनेरिक त उसले पाउने भएन नि होइन हेर्नुहोस् तपाईँकोमा यो जेनेरिक भनेर शब्दको प्रयोग गर्नुभयो त्यसको बारेमा फेरि बताउँछु म तपाईँलाई उसले भनेको जेनेरिक त भइ नै गयो होइन एउटै जेनेरिक भयो कि त्यो सब्स्टिट्युट भयो नि त्यही जेनेरिक भयो मैले भन्नु खोजेको उसले भनेको ब्रान्ड त पाएन जसमा उसलाई विश्वास छ वा चिकित्सकले प्रेस्क्राइब गरेको छ चिकित्सकलाई विश्वास तर सब्स्टिट्युट भएपछि त अर्को ब्रान्ड आयो जेनेरिक त्यही होला दाबी त्यही होला जेनेरिकको तर जेनेरिकको दाबी अब यो पसलमा यो त डक्टरको पनि छ अब त्यो चाहिँ त्यस्तो भएको छ कि छैन बजारमा सब्स्टिट्युट भएको छ कि छैन त्यो ठ्याक्कै भन्न सक्दैनौँ हामी सब्स्टिट्युट त हुन्छ बजारमा पक्कै अनि मैले अहिले भने सब्स्टिट्युट गरेर व्यक्ति कम्पनी नै आज लार्जर सेलिङमा एउटा कम्पनी मैले नाम लिँदिनँ अहिले एउटा कम्पनी जसको कुनै डक्टर ब्रान्डिङ हुँदैन त्यो कम्पनी चाहिँ लार्जर अब टप 10मा अहिले पर्छ सेलिङको जसको हिस्ट्री पनि धेरै लामो भएको छैन कम्पनी खोलेको त्यो कम्पनी आज त्यहाँ पुगेको छ र धेरै जसो यो लोकल फार्मेसीहरूमा जाने हो भने तपाईँले ए भन्ने औषधि माग्नुभयो एउटा ए कम्पनीको भने सेम जेनेरिक बी कम्पनीको दिन्छ जसले उसलाई डिल बोनस दिएको छ धेरै उसलाई अफरहरू दिएको छ भनेको यो खालले तपाईँले चाउचाउ बिस्कुटको जसरी मार्केटिङ गर्ने कम्पनीले गर्ने गलत छ डिडिएले त्यसलाई चाहिँ छोडिदिनु पनि गलत छ तर फार्मासिस्टहरूले केमिस्ट एन्ड ड्रगिस्टहरूले तपाईँहरू जस्तो व्यवसायीले चाहिँ त्यो चिजलाई प्रवर्धन गर्न हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरूको आचार संहितामा छ कि छैन भन्ने मेरो प्रश्न होइन हामीहरू चाहिँ सब्स्टिट्युट गर्नको लागि डिस्करेज गर्छौँ आफ्ना मेम्बर्सहरूलाई जति चाहिँ हामी आफ्नो मिटिङहरू गर्छौँ वा हाम्रो कन्फरेन्सहरू हुन्छ नि हाम्रो त्यसमा चाहिँ हामी डिस्करेज नै गर्छौँ सबैलाई कि कहीँ पनि सब्स्टिट्युट गर्नु हुँदैन जुन डक्टरले लेखेको छ त्यही मात्रै तपाईँ डिस्पेन्स गर्नुहोस् त्यहाँ अब यो बजारमा कहीँ भइराखेको छ भने यो पुस सेलिङको बर्ताबाट जुन चाहिँ डक्टरले अनि कफ सिरपहरू त्यस कम्पनीको बढ्ता बिक्री भयो होला कि टनिक्सहरू बढ्ता बिक्री भयो होला कि यस्तो पनि हुनसक्छ ओटिसी प्रडक्टहरू ओटिसी प्रोडक्टहरू बढ्ता बिक्री हुन सक्छ कि अब त्यो त केमिस्टकै हातमा छ त्यो ओटिसी प्रोडक्ट त्यहाँ गएर बिक्री गर्नुपर्ने अब त्यसको त डक्टरको त प्रेसक्रिप्सन हुँदैन त्यो ओटिसी प्रोडक्टको धेरै यही हो फेरि त्यो गाउँहरूमा के छ भने यो जुन चाहिँ कुरा तपाईँ बताउनु भयो यो चाहिँ सहर केन्द्रित कुरा हो गाउँहरूमा त त्यो जुन चाहिँ पसले छ त्यसमा त जान्छन् मान्छे औषधि किन्नको लागि अब त्यहाँ डक्टर पनि हुँदैनन् त्यति मुलुकमा उसले त जे छ त्यही दिने भयो जे छ त्यही दिने भयो कारण डक्टर पनि छैन त्यो यसैले गर्दा यो बिडिएले चाहिँ यसको बारेमा नियमनहरू गर्नु पर्यो के कसरी गर्ने यसलाई अगाडि बढाउनु यसमा त हाम्रो रोल नै आउँदैन हामी त आफ्नो डिस्करेज गर्छौँ हरेक मेम्बरलाई यो सब्स्टिट्युट नगर्नु सब्स्टिट्युट गरेका पनि छैनन् त त्यो त होइन मलाई एउटा चाहिँ एकजना जेन्युन कम्पनीको एकजना जेन्युन मान्छेले एउटा के घटना सुनाउनु भयो भने उहाँहरूको अघि तपाईँले भने जस्तो धेरैवटा ब्रान्डमा नेपालका कम्पनीहरू लिडर छन् भन्ने कुराहरू गर्नुभयो भने एकजना कुनै त्यस्तै कम्पनीको मान्छेले चाहिँ हामी लिडर भएको एउटा कुनै औषधि चाहिँ को मार्केट चाहिँ हाम्रो सेयर चाहिँ तपाईँको लगभग 50%ले घट्यो यो बिचमा के कारणले भने तपाईँले भनेको जस्तो पुस सेलिङ फोर्स सेलिङ र फार्मेसी रिलेटेड मार्केटिङका कारणले भन्नुभयो त्यसरी मान्छेहरूलाई कुनै न कुनै रूपमा त्यो भन्नु इस्टाब्लिस ब्रान्डलाई त त्यसले हानि त गरेको छ नि होइन गऱ्यो होला इस्टाब्लिस ब्रान्डलाई हार्म त गरेकै होला त्यसले
यो त बजारको कम्पिटिसन हो आफ्नो एउटा जुन कम्पनी आज ठुलो हुन्छ त्यो भोलि गएर त्यसै आज त्यो सानो हुन सक्छ यो त परिवर्तन दुनियाँको नियम हो अब त्यो कुन कम्पनीको आफ्नो के स्ट्रेटेजी छ यो स्ट्रेटेजीको बारेमा हामी व्यवसायीहरूसँग सोद्धा पनि उत्पादकहरू सोद्धा राम्रो हुन्छ तपाईँलाई कुनै पनि जसरी हाम्रो यो आज म पहिला पनि तपाईँले रिक्वेस्ट गरेँ यो चाहिँ हाम्रो औषधि जब हामी औषधि पसल खोल्न जान्छौँ दिमागमा के भन्छ कि यो हाम्रो आजीविका हो यो होइन र पुर्खाहरूले नै खोलेको बगरमा आजीविकाको लागि नै खोल्नु भयो त्यसपछि यसमा यो हाम्रो सेवाको पनि काम हो किनकि त्यो बेला जुन बेलामा आफ्नो कुरा भन्छु राति 1 बजे हाम्रो पसलबाट हस्पिटल गौको 2 किलोमिटर टाढा थियो त्यहाँबाट पेसेन्ट आउँछ किन्नको लागि किन यो बेला हाम्रो पसल खुला थियो त्यो बेला चाहिँ गोरु हस्पिटलै थिएन पछि हस्पिटल खुल्यो त 11 बज्यो हाम्रो पसल चाहिँ गयो त्यहीँ त्यो बेला हाम्रो मात्रै एउटा पसल त्यहाँ आउँथ्यो हामी राति गएर औषधि पसल खोलेर औषधि दिन्थ्यौँ औषधि कतिको हुन्थ्यो त 5 रुपियाँको 3 रुपियाँको 2 रुपियाँको त्यो त हाम्रो लागि मजबुरी थिएन नि हामी त नै भन्न सक्छौँ त्यही हाम्रो सेवा हो पशु त के सेवा गर्न सक्छ अरे हामी चाहिँ लेखिएको सामान दिने पेसेन्टलाई बताइदिने कि कसरी कसरी खाऊ यो हाम्रो दायित्व सामानको सञ्चयन राम्ररी गर्ने त्यसको क्वालिटी खराब नहोस् त्यो गर्ने यी कुराहरू हाम्रा दायित्व हो हामी औषधिको पसल बारेसँगको गानी हुन्छ भने त्यो हरेक पसलेलाई त्यो आफ्नो मेम्बर्सहरूलाई टाइम टु टाइम अपग्रेड गर्छ त्यसको नयाँ नयाँ कानुनहरूको बारेमा नयाँ नयाँ डेभलपमेन्टहरूको बारेमा त्यो हामी गर्दै गएका छौँ यो बुलेटिनहरू निकाल्छौँ बुलेटिनहरू हरेक मेम्बर गाउँ पठाउँछौँ यो नयाँ नयाँ कुराहरू भएका छन् यसले अपग्रेड गर्नु सक्ने यद्यपि अब हाम्रो आउने पुर्खाहरू त आउने सन्तति छन् त्यो त जम्मै फार्मेसी पढेका हुन्छन् हाम्रै सङ्घमा त कतिजना फार्मासिस्ट छन् आइसकेका छन् इभेन कि हाम्रो चयनित नेतृत्वमा पनि छन् हाम्रो कराई प्रदेशको त महासचिव नै फार्मासिस्ट छन् जुन चाहिँ त्यहाँ फार्मास्युटिकल एसोसिएसनमा पनि छन् कुनै लेभलमा र त्यहाँको महासचिव पनि छन् हाम्रै केन्द्रीय समितिमा छन् र सुदूरपश्चिममा पनि धेरै ठाउँमा छ भनेको चाहिँ अहिले बिस्तारै तपाईँहरू तालिम प्राप्त वा भनौँ न आफ्नो व्यवसायको पृष्ठभूमिबाट आएका चाहिँ फार्मेसी व्यवसायीहरूलाई अब बिस्तारै फार्मासिस्टहरूले रिप्लेस गर्दैछन् भन्न खोज्नु गर्दैछन् हाम्रोसँग हाकिममा हाम्रो यो मुलुकभरि हाम्रो म्याक्सिमम् हरेक प्रदेशमा कर्णाली प्रदेश बाहेक यो कर्णाली प्रदेश नयाँ बनाइएको प्रदेश हो हरेकमा आफ्नो आफ्नो भवन छ जिल्ला जिल्लामा धेरै ठाउँमा भवन छ यो जम्मै सम्पत्ति त पछि आउने सन्ततिको होइन हाम्रो यही हाम्रो चाहिँ क्षेत्रपाटीमा जुन चाहिँ हाम्रो बिल्डिङ छ यसमा त चाहिँ जुन हामी र धेरै दिनसम्म बाँच्दैनौँ हार्डली 10 वर्षहरूको मेरो उमेर 66 वर्ष भइसक्यो 10 वर्षपछि त म काम गर्न लागिरहँदैन नयाँ नै आउँछ सबभन्दा लास्ट भएको थियो ओरिएन्टेसन तालिम त्यो तालिमको प्रोडक्ट 10 वर्षपछि काम लाग्नवाला छैन 15 वर्षपछि जम्मै फार्मासिस्ट नै रहन्छन् हाम्रोसँग कोही पनि रहँदैन तर तपाईँहरूको र फार्मासिस्टहरू मात्रै भएको एउटा संस्था रहेछ तपाईँको यो फार्मेसी एसोसिएसन भन्ने तर तपाईँहरूको त फेरि विगतलाई हेर्दै जाने हो भने त कतै न कतै एउटा खालको कोल्ड वार जस्तो कतै न कतै एकअर्काको अस्तित्व स्वीकार नगरे जस्तो पनि पृष्ठभूमि रहेछ भलै त्यो अहिले छैन होला तर भनेको त्यो खालको विरोधाभास चाहिँ किन आयो होइन यो सुरुमा यो हो कि त्यहाँ तिनीहरू आएर तिनीहरू ओरिएन्टेसन तालिम प्राप्त छन् हामी चाहिँ बढ्दा ज्ञानी छौँ हामी चाहिँ पढेर आएका त्यो चाहिँ कुरा तिनीहरूको दिमागमा आइयो तिनीहरू पक्कै पढेर आएका हुन् तर हाम्रो समयमा आएर अब तिनीहरूले त पक्कै तल्लो लेभलमा बस्नु पर्थ्यो त्यहाँ होइन हामी चाहिँ किन यो ओरिएन्टेसन तालिम प्राप्त मान्छेको तल्लो लेभलमा बस्ने हामी चाहिँ ठुलो लेभलमा जान्छौँ एकैपल्ट जसले गर्दा तिनीहरूको विचार आयो होला त्यसैले गर्दा नयाँ सङ्घमा आउनुभयो त्यहाँले कामको त प्रकृति त्यही हो जुन चाहिँ हाम्रो औषधि बिक्री वितरण गर्ने त्यही काम तिनीहरूको पनि मेरै छोरा अहिले फार्मेसी पढ्दैछ जो चाहिँ भोलि आएर त कोही त्यसलाई सङ्घमा आउने मन गर्यो भने त त्यही नआउँछ यस्तै हुँदो रहेछ त त्यो यो तिनीहरूले यो विचार दिमागबाट निकाल्नु पर्ने किनकि धेरै ठाउँमा हाम्रै सङ्घमा आइसकेका छन् फार्मासिस्टहरू फार्मासी साक्षीहरू
उम्, यो चाहिँ तिम्रो दिमागमा नबस्। त्यो भनेको चाहिँ तपाईँहरूलाई उहाँले गर्नु भएन। त्यो बेला अहिले त साथीहरू आइराखेका छन्। त्यो बेला त तिनीहरू आफूलाई हामीहरू चाहिँ ठुला बडा छौँ, त्यो कुरा चाहिँ हामीले धेरै पढेर आएका। तर हामीहरू चाहिँ अग्रज छौँ क्या त्यो औषधि व्यवसायका। यो कुरा बुझ्नुपर्ने थियो। गोर्खा हामी औषधि व्यवसायका। यो कुरा बुझ्नुपर्नेको सट्टा अर्को तरिकाबाट त्यसै नेतृत्वमा कोही आयो होला, त्यसले जस्तो बुझेको होला। त्यसैले गर्दा यो भयो। तर धेरै आएर त चाहिँ धेरै मलाई लाग्छ कि आउने 10 वर्ष पनि लाग्दैन हाम्रो संस्थामा त खालि फार्मासिस्टहरू नै हुन्छ त्यहाँ म्याक्सिमम। हामीले बितेरै जान्छौँ नि, हाम्रो इतिहास भइहाल्छौँ फेरि। तर चाहिँ औषधि जुन बेला बडा हाकिमले लाइसेन्स दिएको थियो नेपालमा, त्यो बेला सिभिल सर्जनले दिएको, पछि डिडिएले दिएको, त्यो जम्मै कारोबार त हाम्रै अग्रजहरूले नै गर्दै आएको। भनेपछि अग्रजहरूलाई चाहिँ हेपेर त कोही पनि ठुलो हुँदैन भन्ने। कोही पनि ठुलो हुँदैन। हामी पनि त आखिरमा जुन बेला बडा हामी उडेन्द्र तालिम लिएर गयौँ, अब कोही बडा हाकिमको लाइसेन्स लियो अहिलेसम्म बसाएको छ भने त्यसले त हेपा थिएन। त्यसपछि हामी चाहिँ तिमी गएर डिडिएसँग लाइसेन्स ले, यो कुरा झन् हामी तिनीहरूलाई बतायौँ। हामी त गाउँमा देहातमा थियौँ साथीहरू त्यस्ता। जम्मैलाई हामी प्रेरित गऱ्यौँ तिमी गएर डिडिए लाइसेन्स लिएर आऊ, त्यो 72 घन्टे तालिम लियो, पछि त्यो 1 महिना तालिम भयो, त्यो पनि लिएर आऊ। त्यो बेलाको त्यस्तो तालिममा चाहिँ के हुन्थ्यो? के 72 घन्टा फार्माकोलोजीहरू पढाइन्थ्यो, ह्युमन बडीको स्ट्रक्चरहरूको बारेमा पढाइन्थ्यो, कुन औषधि कसरी काम गर्छ, जुन चाहिँ थियोरिता छ, लेख औषधिहरू थिए, यसरी औषधि बिक्री गर्नु पर्दैन, यसरी बिक्री गर्नुपर्छ, त्यो चाहिँ गरिन्थ्यो। त्यही हामी गराउँथ्यो। त्यो डिडिएको कोर्स नै थियो त्यसको। त्यो बेला कुनै विदेशी संस्थाले त्यो डोनर भनेर त्यो चाहिँ चालु गरेको थियो। त्यही हुन्थ्यो त्यो बेला त। हुन्छ। अब हामी फेरि एकचोटि औषधि उत्पादनकै प्रक्रियातिर वा भनौँ न आजको नेपालकै बजारको बारेमा कुरा गरौँ। हामी डिडिएको बारेमा पनि स्पेसिफिकल्ली डिस्कस गर्छौँ। जस्तो आजको चाहिँ तपाईँले औषधि उत्पादनमा अघि पनि तपाईँले इङ्गित गर्नुभएको थियो, अहिले चाहिँ हाम्रो आफ्नो रिसर्च एन्ड डेभलपमेन्ट छैन। हामी थर्ड वर्ल्ड कन्ट्री भएका कारणले हामीले पेटेन्टको चाहिँ हामीलाई भनौँ सुविधा भएको कारणले हामीले त्यो उत्पादन गरिराखेका छौँ। त्यो पनि अब हामी ग्रेजुएट भएपछि त्यो चिजमा पनि हाम्रो अधिकार गुण छ भन्ने कुरा भयो। र अर्को कुरा पनि समान खालका औषधिहरू बनिराखेका छन्। 10 वटा कम्पनीले एउटै औषधि बनाइरहेछ, उस्तै मार्केटिङ गरिरहेछ र उस्तै खालको त्यहाँनिर चाहिँ भनौँ न बोनस बोनसका जस्ता चाहिँ कामहरू गरिराखेको छ। तर नयाँ इनोभेसनमा इन्जेक्टेबल चिजहरूमा जान सक्ने, अलिकति तपाईँको चाहिँ भनौँ न इमर्जेन्सी मेडिसिनहरूकोमाहरूमा जान सक्ने, अब यो अङ्कोलोजीका मेडिसिनहरू बनाउने कुराहरूमा, यस्तो कुराहरूमा चाहिँ नगएर नेपालको औषधि उत्पादन चाहिँ ती कुराहरूमा मात्रै के कारणले स्टक भइराख्या होला? त्यसको अगाडि पछाडिका रिजनहरू के होलान्? तपाईँले के थाहा पाउनु भएको छ? त्यही जुन चाहिँ म तपाईँलाई मानव प्रकृति छ नि, जबसम्म तपाईँ रोग लगाउँदै लगाउनुहुन्न, टाइपिङ गर्नुहुन्न, मान्छे एउटै लाइनमा गइरहेको हुँदैन। हाम्रो मुलुकमा त्यही भइरहेको छ। जुन चाहिँ मैले त्यो एमबिए पढेको भाइले जुन चाहिँ बताएको थियो कि मानव प्रकृति हो कि त्यो लाइनमा चाहिँ मान्छे गइहाल्छ। त्यसले चाहिँ जीवन जब बिक्री गर्यो, म पनि जीवनै जब बिक्री गर्छु। यो होइन कि म अरू कुनै आइटम लिएर आऊ बजारमा। त्यसैले गर्दा मार्केटको साइज कति हो, फेरि हाम्रो मुलुकमा मार्केट साइजको पनि अभाव छ। आएर एउटा कम्पनीले त केही गर्न सुरु गरेको छ, 3-4 वर्ष भएको छ। तर चाहिँ त्यो पनि कतिको अथेन्टिक हुन्छ त्यसको चाहिँ ठेगान हुँदैन। त्यसैले गर्दा चाहिँ बजारमा धेरै औषधिहरू आएपछि नयाँ अब त्यसैमा साहसी मान्छे पनि छन्। अन्कोलोजीको कम्पनी खोलेको छ, इन्जेक्टेबलको सबभन्दा पहिला फ्याक्ट्री लगाइएको छ नेसनल हेल्थ केयरले, टिजी फार्माले अन्कोलोजीको औषधि लगाइयो। अब जो जसको डेभलपमेन्ट भएपछि नेसनल हेल्थ केयरको इन्जेक्टेबलमा जो म्याग्नसले पनि ल्याउँदैछ इन्जेक्टेबल, एनपिएलको पनि आउँदैछ। त्यो एउटा चाहिँ एभरेस्ट पेरेन्टल भन्ने कम्पनी छ, त्यसले त स्ट्रेन्डी फ्याक्ट्री लगाइयो। लोमसको पनि पेरेन्टल कम्पनी आइयो त्यहाँ जनकपुरमा। त्यो त भएकै छ नि यो डेभलपमेन्टहरू। त्यसैले गर्दा नयाँ डोजेज फर्महरू जुन चाहिँ हामी कहाँ उत्पादन भइराखेका छैनन्, त्यो चाहिँ गरौँ। यसमा चाहिँ एउटा कुराहरू म तपाईँसँग सेयर गर्न चाहन्छु। तपाईँ पडकास्टको हो त सरकारले के गर्नुपर्ने हुन्छ भने विदेशी कम्पनीहरू जुन चाहिँ यहाँ सामान पठारी भइराखेको छ, त्यो कम्पनीहरूसँग टेक्नोलोजिकल
कोलाबोरेसन गरेर यहाँको उत्पादन गर्न पाउनुपर्ने त्यसको लागि ऐन छ त्यसमा उद्योग विभागमा ऐन रहेको छ वाणिज्य विभाग उद्योग विभाग र औषधि व्यवस्था विभाग तिनैजनाले एक ठाउँमा बसेर यो काम चाहिँ गराउनु पर्ने हुन्छ नत्र यो नियम नै यसको बनिरहेका छैन तब चाहिँ हाम्रो मुलुकको जम्मै इम्पोर्ट जम्मै त होइन तर मलाई लाग्छ कि अराउन्ड 80% अफ द इम्पोर्ट रिप्लेस हुन सक्छ त्यो भनेको चाहिँ अब अहिले यसलाई सिधा भाषामा कुरा गरौँ न धेरै जस्तो औषधि इन्डियाबाट आयात हुन्छ इन्डियन कम्पनीहरूको आयात हुन्छ जसको उद्योग यहाँ हुँदैन उता इन्डियामै हुन्छ र त्यो चाहिँ एउटा आयात जस्तो मात्रै हुन्छ त्यसले हाम्रो क्यापिटल चाहिँ गेन गर्दैन वा भनौँ न हाम्रो पुँजी वृद्धि गर्दैन नेपालको राष्ट्रिय पुँजीलाई नेसनल क्यापिटल बढाउँदैन र यदि ती कम्पनीहरूलाई नेपालमै आएर औषधि फ्याक्ट्री लगाऊ भन्यो भने त्यसले हाम्रो नेसनल क्यापिटल पनि बढ्छ भन्ने कुरा हो होइन त्यो औषधि फ्याक्ट्री लगाउँदैन तिनी यो चाहिँ हामी प्रयास गरिसकेका छौँ त्यसको बारेमा यो किनकि हाम्रो मार्केट राम्रो छ र त्यसैले गर्दा र यहाँ चाहिँ त्यत्रो उद्योगलाई त्यत्रो पनि फेसिलिटी दिएको छैन हामीको त्यसले गर्दा तिनीहरू लगाउन मान्दैन किनकि धेरै कम्पनीहरू आएर घुमेर गयो के समस्या देखाए उनीहरूले नेपालमा एउटा त चाहिँ कुनै ट्रस्ट नियम कानुन छैन आउनुहोस् न लगाउनुहोस् न हामी चाहिँ कुरा गर्नुहोस् न कम्पनीसँग तिनीहरू कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गराउन चाहन्छन् सुरुमा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङमा सफल भयो भने तब न उद्योग लगाउँछ सोझै आएर त कोही विदेशीले लगाउँदैन यसरी धेरै कम्पनीका उदाहरण छन् यसका विदेशी कम्पनीहरूका धेरै सफल पनि भएका छन् तर धेरै चाहिँ असफल पनि भएका छन् जुन यहाँ आएर फ्याक्ट्री लगाई अब डाबर नै धेरै सुरुमा आएर यहाँ औषधिहरू सामानहरू उत्पादन गर्यो बिस्तारै त्यसले आफ्नो उत्पादन क्षमता घटाउँदै लगेको छ अब त्यसको त्यत्रो लगानी छ त्यसले गर्दा त्यो आफ्नो त्यस्तै गरेको छ एसियन पेन्ट्सहरू छन् लिभर कम्पनी छ त्यसको पनि यहाँ राम्रै मार्केट छ त्यो चाहिँ त्यसले तर चाहिँ अहिले आयो ब्रिटानिया कम्पनी छ जसले चाहिँ बिजगनमै फ्याक्ट्री लगाएको छ आफ्नो बिस्किटको त्यो धेरै दुखी छ के उनीहरूले चाहिँ तपाईँहरूसँग कुरा गर्दाखेरिमा जस्तो नीति नियमको त्यो असहजता त भनिहाल्नुभयो त्यसो त्यसलाई अझै ब्रेकडाउन गरेर भन्नु पर्यो भने के चाहिँ अब घरिघरि चेन्ज भइहाल्ने नियम एउटा चाहिँ नियम अस्थायित्व नहुने यो चाहिँ छ कुरा र जसरी एकजना कम्पनीले मनै लिएर आएको थिएँ कि यहाँ लगाउनुहोस् न नियम बनाइदिन्छु तपाईँको यस्तो हुँदैन दुनियाँ पहिला तपाईँले नियम बनाउनु पर्छ पछि नियम मान्छे आउँछ गर्नको लागि यो हाम्रो कमजोरी देखाउँछ यो कुराले हामी यहाँ लगाइदिएपछि इन्भेस्टमेन्ट गरिदिएपछि हामी त के गर्न सक्छौँ केही पनि गर्न जग्गा बोकेर जान सकिँदैन ठाउँ ठाउँमा जग्गा नै किन्नुपर्ने अवस्था छ त्यस्तो चाहिँ डेभलप्ड किसिमको इन्डस्ट्रियल एरिया छैन एउटा इन्डस्ट्रियल एरिया छ बालाजु इन्डस्ट्रियल एरिया छ यसमा त चाहिँ चच्चरको भाडा लिन्छ तिनीहरूसँग जब कि त्यो लिजमा दिनुपर्ने कुरा हो जग्गालाई 100 वर्षको लागि जे नोमिनल प्राइसमा दिनुपर्ने त्यहाँ हुने जम्मै कारोबारहरू जति चाहिँ फेसिलिटिजहरू चाहिँ सरकारले एभाइलेबल गराउनु पर्ने यो चाहिँ कुराहरू यहाँ हुँदैन त्यो जुन जमानामा यो इन्डस्ट्रीले कन्सेप्ट ल्याएको होला त्यही कन्सेप्टले आएको होला तर चाहिँ प्र्याक्टिकली त्यो त्यसरी डेभलप हुन सकियो त्यसैले गर्दा यो प्रब्लम आएको हो कि विदेशीहरू यहाँ हप्ता लगाउनको लागि आउँदैन जस्तो औषधिको मात्र पनि अब तपाईँले अरू पनि कम्पनीको कुरा गर्नुभयो जस्तो नेपालमा आज पनि नेपालको चाहिँ जिडिपीमा इन्डस्ट्रीको योगदान एकदमै सानो छ स्मार्ट एकदमै ट्रेडले मात्रै यो धानेको छ होइन रेमिट्यान्सहरूले मात्र यो देशको इकोनोमी धानेको छ यो तपाईँले भनेका कारणहरूकै कारणले यहाँनिर औषधिको वा अरू कुनै पनि कम्पनीहरू आउन नसक्ने वा इन्डस्ट्रीले यसलाई फ्लरिस गर्न नसक्ने वातावरण छ यो इन्डस्ट्रीलाई फ्लोरिस गर्न चाहिँ के गर्न पर्थ्यो के भएन यसलाई अलिकति भनिदिनुहोस् जम्मै कुराहरूको हाम्रो सरकारले वा नीति नियामकले एउटै कुरा पुरै टिक्छन् यस्तो छ फलानु देशमा यस्तो चाहिँ हामी पनि गरिदिउँ उसको आधारभूत त्यहाँ चाहिँ के फेसिलिटी दिएको छ त्यो चाहिँ ध्यानै दिँदैन त्यसतर्फ युरोपमा यस्तो छ अमेरिकामा यस्तो छ इन्डियामा यस्तो छ यसरी हामी यो चाहिँ नियमहरू लगाइदिउँ हाम्रो चाहिँ यो वस्तु भइहाल्छ त त्यसको ब्याकग्राउन्ड पनि त बनाएको होला नि त्यो ब्याकग्राउन्ड पनि हामी कहाँ हुनुपर्ने त्यसमा चाहिँ ध्यान पुर्याएको छैन हाम्रो नीति नियममा त्यस्तो जस्ता सतै खालका चाहिँ नीति नियम बन्ने अर्को कपी गर्दाखेरिमा
हार्म भएका त्यस्ता कुनै उदाहरणहरू वा त्यस्ता तपाईँको अनुभवहरू त्यस्तो केही छ? त्यस्तो कम्पनीहरू उद्योगहरू फस्टाउन नसक्नुमा चाहिँ? जसरी आयुर्वेदिक उद्योग छ नेपालमा कसरी आयुर्वेदिक उद्योगमा जडीबुटी हाम्रो मुलुकमा प्रशस्त हुन्छन् तर चाहिँ त्यसको कलेक्सन सेन्टर छैन हामीको जम्मै औषधिहरू कलेक्ट गरेर व्यापारीहरूले अब त्यसको कलेक्सन वा कल्टिभेटरहरूले एउटा चाहिँ त्यो आफ्नो बोर्डरमा गएर कसैलाई बिक्री गरिदिन्छन् त्यो बोर्डरमा नै व्यापारीले इन्डिया पुर्याइदिन्छ नेपालमा कारोबार गर्ने वा उत्पादन गर्ने उद्योगीहरूले इन्डियाबाट पैसारी गर्ने त्यही हाम्रै मुलुकको जडीबुटी यस्तो अवस्था छ कतिपल्ट हाम्रो दिदीको डिजी हुनुहुन्थ्यो बिबी थापा स्वर्गीय हुनुभयो त्यहाँले धेरै मिहिनेत गर्नुभयो कुरामा त्यहाँको सङ्घ पनि भएको थियो स्वास्थ्य मन्त्रालयमा त्यहाँ जम्मै बसाएर त्यहाँले गर्नु भएको थियो जम्मै स्टेक होल्डरलाई अलुरी डिपार्टमेन्टका आयुर्वेदिक औषधि उत्पादकहरूलाई कि यसलाई चाहिँ कहीँ न कहीँ एउटा चाहिँ जडीबुटीको कलेक्सन सेन्टर वा कुनै जसरी कृषि उत्पादन बजार समिति हुन्छ त्यस्तो खालको बनाइदिए यो चाहिँ जडीबुटीको मतलब के भयो मतलब त्यो नन फरेस्ट टिम्बर प्रोडक्ट यहाँ चाहिँ हरेक थोक वन मन्त्रालयको अन्तर्गत छ हाम्रो मुलुकमा त वनको त नियम सबभन्दा बिचमा छ तैपनि अनुभव गर्नुभएकै होला अझ यो समाजमा बस्नुहुन्छ एउटा चाहिँ कुनै रोड बनाउनु पर्यो त्यो वनको भित्रबाट जाँदैछ भने त्यसको लागि त कुनै पनि डिपार्टमेन्टले वा कुनै पनि मन्त्रालयले बढ्ता चाहिँ कर लिँदैन बढ्ता चाहिँ परिश्रम गर्दैन यो वनको हो यो वनको छोडमा एउटा चाहिँ त्यो ठोरीबाट चितवन पुग्नको लागि बिचमा वनको बाटो पर्दो रहेछ त्यस्तो आजसम्म बाटो बन्न सकेका छैन त्यो कच्ची बाटो नै छ त्यहाँ थोरै त्यसले गर्दा त्यहाँको ठोरीको त राम्रो त्यो एरिया छोटिन्थ्यो नि त्यो डिस्टेन्स त छोटिन्थ्यो धेरै त्यो चाहिँ भएको छैन यसले गर्दा यो आयुर्वेदिक उद्योगमा चाहिँ यो प्रब्लम आएको छ यही एउटा बुझ्नुहोस् न कि हामी चाहिँ एउटा बिचनाडा डिपार्टमेन्ट बनाइएको थियो म यहाँ वनस्पति विभागमा हेरेको थिएँ त्यहाँ बाहिर बोर्ड लगाएको नन गैर काष्ठ उत्पादन गैर काष्ठ वन चाहिँ यस्तै डिपार्टमेन्ट थियो त्यहाँ त्यो जहाँ म गएँ हेर्नको लागि हामीसँग त कानै छैन के हो मेरो चाहिँ केही आयुर्वेदिक उद्योगमा एउटा चाहिँ इन्ट्रेस्ट भएको हुनाले म चाहिँ तपाईँसँग यो कुरा मलाई थाहा छ त्यो भनेको चाहिँ नेपालमा उद्योगलाई चाहिँ संवर्धन गर्ने उद्योगलाई सजिलो बनाउने उद्योगलाई फस्टाउने वातावरण बनाउने खालका कानुनहरू भएनन् त्यसमा पोलिटिकल र लेजिस्लेटिभ तपाईँको लिडरहरूले चाहिँ ध्यान दिएन ध्यान अब हाम्रो मुलुकमा हुने जडीबुटी विदेश जान्छन् विदेशबाट पैसारी गरेर यहाँ बनाउँछन् तिमी सामान महँगो पर्ने भयो कि भयो त्यसले त हाम्रो औषधिको आत्मनिर्भरता र स्वावलम्बनको विषयलाई पनि त्यसले त व्यङ्ग्य गर्यो नि त उपहास गर्यो नि हाम्रो के हो भने तपाईँले चाहिँ आफ्नै देशको जडीबुटी विदेशमा गएर र मेटेरियल भएर नेपालमा आउँछ र अनि त्यो र मेटेरियलले फेरि बनाएको औषधि देखाएर तपाईँले आत्मनिर्भरता भन्न त मिलेन मिलेन भनेपछि त हामी त आत्मनिर्भरै रहन्छौँ आज 50% 60% औषधि पनि त जम्मै विदेशैबाट आउँछ मेसिन विदेशबाट प्याकिङ मटेरियल विदेशबाट र मेटेरियल विदेशबाट यहाँ त खालि फर्मुलेसन गर्ने हो एउटा फ्याक्ट्रीमा जुन 400-500जनाले रोजगारी पाउने हो त्यही हो त्यसको इनपुट भनेको वा आउटपुट भनेको त्यही हो अरू केही वा सरकारले कर पाउने फेरि सरकारको पनि मनसाय कस्तो हुन्छ यो इन्स्टेन्ट कर पाइन्छ कि भन्सारबाट सामान आउँदा हाताहाती या उद्योग गरेपछि त त्यो नाफामा जब आउँछ त्यसले त कर तिर्छ त्यो पनि इन्कम ट्याक्स मात्रै हौ त फेरि तिर्दैन किनकि भन्सार पास गराउनको लागि त तपाईँलाई छुटेको हुन्छ त्यसले त्यसैले गर्दा यो त केही उद्योगले हामीलाई दिन्छ बरु इन्स्टेन्ट कर लिन पाउन हामी सरकारको दिमागमा त्यही हुन्छ त्यसले थोकले हाम्रो चाहिँ भन्सारको दरमा निर्भर गर्छ हाम्रो राजस्व त्यो त हाम्रो आयातमुखी अर्थतन्त्र भयो बन्दै गयो त्योबाट अब हामी पछाडि आउनै नसक्ने अवस्थामा पुगिसक्यो मुलुक हो यस्तै हो यसमा चाहिँ अब आमूलचूल परिवर्तनको दरकार छ अब आमूलचूल परिवर्तन कसरी हुन्छ त्यो ठेकान छ त्यो कसरी हुन्छ होला त तपाईँलाई जो पोलिटिकल कुरा होइन पोलिटिकल मैले भन्न खोजेको उद्योगसँग मात्रै सम्बन्धित कुरा होइन उद्योगसँग यसमा गर्न सकिँदैन हामी उद्योगलाई चाहिँ प्रवर्धन गर्न के गर्न सकिएला भन्ने उद्योगलाई परिवर्तन उद्योगपतिले बताउँछन् मलाई त त्यस्तो ज्ञान हुने म त व्यवसाय मात्रै परे र
कोही इन्ट्रेस्ट थोरै भए तापनि यो थोरै इन्ट्रेस्ट हो त्यसमा गहन ज्ञान खोजे। तपाईँले चाहिँ त्यही नेपालको उद्योग मैत्री कानुन छैन भनेर बुझेर इन्डस्ट्री भन्दा ट्रेड नै सजिलो छ भन्ने पनि भयो होला। हुन त तपाईँको पुर्ख्यौली व्यापार बनिहाल्नुभयो। हो तैपनि आज त नेपालमा उद्योग चलाउनु भन्दा व्यापारै गर्न सजिलो छ नि होइन? अहिले कति उद्योगीहरू आफै अहिले पनि भन्छन् कि हामी व्यापार नगरेर थराथरी परिरहेको थिएँ खै एकदम प्रब्लम हुन्थ्यो तिनीहरूले व्यापार नगरेको भए खालि उद्योगमा निर्भर भएको भए। यस्तो किन यो चाहिँ औषधि जस्तो संवेदनशील विषयको उद्योग पनि आज 100-150 औषधि उद्योग पुगिरहँदा नयाँ आउने क्रम जारी रहँदा फेरि पुराना चाहिँ 10-20 कम्पनी आज बिक्रीमा कोही बन्द हुने अवस्थामा बिक्री भइहाल्छ नि अब यही हेराहेरिकन का काम भएका हो काम गर्ने त्यही काम हो। हामी मुलुकमा आफ्नो चाहिँ जुन चाहिँ हाम्रो स्ट्रेन्थ छ त्यसले हामी चिन्न सकेका छैनौँ कि हाम्रो स्ट्रेन्थ हाइड्रो पावर हो। हाइड्रो पावरको बिजनेस बिक्री गर्नु पऱ्यो त्यसको लागि विदेशीहरूसँग हाम्रो राम्रो सम्बन्ध पनि हुनु पऱ्यो। पोलिटिकल कुरा नि यो पनि टुरिज्म हो। हाम्रो टुरिज्मको लागि इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। कहाँ छ इन्फ्रास्ट्रक्चर? बाटो नै छैन। एकपल्ट जुन चाहिँ मान्छे छिर्छ बाई रोड छिर्यो भने त्यसले त फेरि आउनै मुस्किल हुन्छ कि मेरो छोरा चाहिँ NYEFमा छ। त्यो चाहिँ NYEFको एउटा चाहिँ डेलिगेसनले लिएर आएको थियो। दिल्लीमा कुनै एउटा वर्ल्डभरिका युथ इन्टरप्रेन्योरहरूको त्यही चिज त्यहाँ चाहिँ दुबईकी राजकुमारी पनि आएकी थिए। त्यसपछि ठुलो व्यापार रहेछ किनकि त्यहाँ त व्यापारले भनेको त व्यापार हुने ठाउँ हो। त्यहाँले भन्नुभयो यत्रो टोटल त्यसको होस्पिटलिटी बिजनेस छ नेपालमा किन लगाउनु भयो यिनी मेरो छोराले मलाई सेयर गर्दै थिए कि तपाईँको एयरपोर्टमा ओर्लेपछि होटलसम्म पुग्दा चाहिँ कतिको अप्ठ्यारो त्यो बताउनुहोस् न पहिला। यति मात्रै त्यसै जवाफ दिए के भन्ने जस्तो भनेको यो हाम्रो हामी आफ्नो स्ट्रेन्थलाई चिन्न सकेका छैनौँ। स्ट्रेन्थलाई चाहिँ डेभलप गर्न सकेका छैन। यो पनि एउटा कुरा हो। हुन्छ हामी फेरि औषधिमै छिरौँ। DDA को कुरा अघि हामीले गरेका थियौँ होइन? डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको उसका आफ्ना लिमिटेसनहरू पनि छन्। उसका आफ्ना केही अब विशेषाधिकारहरू त स्वाभाविक रूपमा हुने भयो। DDA को आजको काम गराई आजको DDAले चाहिँ भनौँ न आफ्नो कर्तव्य निर्वाह गर्ने कुराहरू चाहे स्वीकृति दिने होला चाहे औषधि दर्ता गर्ने होला चाहे औषधि पसल दर्ता गर्ने होला चाहे तपाईँहरूलाई नियमन गर्ने कुरा होला चाहे औषधि उत्पादकलाई नियमन गर्ने कुराहरू होला वा औषधि प्रयोगशाला परीक्षण गर्ने कुराहरू होला क्वालिटी कन्ट्रोल गर्ने कुराहरू होला मूल्य नियन्त्रण गर्ने कुराहरू यावत कुराहरूमा आज औषधि व्यवस्था विभाग कुन स्ट्याटसमा छ तपाईँलाई के लाग्छ? आजभन्दा 45-46 वर्ष अगाडि जब औषधि व्यवस्था विभाग बनेको थियो त्यो बेला जुन जनशक्ति थियो त्यही आजसम्म छ। बिचमा 10-15वटा 20वटा कि थप भएको छ अनि कुनै कारणले गर्दा त्यति मात्रै बजेट बढियो र जनशक्ति थपिदियो त्यो मात्रै छ। वा हायर गरेर ल्याएको जनशक्ति पनि थियो बिचमा त त्यहाँ मतलब टेम्पोररी करारका अब त्यो पनि छैनन् त्यता धेरै छैनन् अहिले त त्यो चाहिँ जनशक्ति नभएको हुनाले तिनीहरूले चाहिँ आफूलाई डेभलप गर्न सकेका छैन। हामी चाहिँ त्यहाँलाई भन्छौँ घरिघरि तपाईँ नियम बनाउनुहोस् राम्रो चाहिँ नियम बनाउनुहोस् विचार गरेर बनाउनुहोस् तर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। भएकै काम भइरहेको छैन नयाँ नियम बनाएर के भयो भएकै औषधिको बिग फ्याक्ट्री औषधि फ्याक्ट्रीको सामान बिक्री भएकै छैन तपाईँ नयाँ फ्याक्ट्रीको औषधिको लाइसेन्स किन दिने? त्यो पनि सेम टाइपको। बङ्गलादेशको उदाहरण दिन्छन् हाम्रा यहाँ उद्योगी साथीहरू। बङ्गलादेशमा त अहिले कस्तो अवस्था छ त्यहाँ पनि मान्छे छ नि कि हामी चाहिँ उद्योग गरेर थपिदिउँ उद्योग लगाए त त्यहाँ सरकारले भन्छ कि तिमी एक्सपोर्ट गर्न सक्छौ पनि उद्योग लगाऊ नत्र लाइसेन्स दिँदैन। त आज एक्सपोर्टर पनि एउटा राम्रो बङ्गलादेश त हो त्यसैले गर्दा त्यहाँ एक्सपोर्ट पनि त फेरि एक्सपोर्ट गर्दा पनि त्यहाँ चाहिँ के अवस्था छ त्यहाँ पनि इम्पोर्ट नै गर्छ हरे त्यहाँ धेरै थोरै त्यहाँ एपिआईको उत्पादन भएको छ र मेटेरियलको र धेरै थोरै प्रिन्टिङ मटेरियलको भएको छ प्याकिङको तर बाँकी तिनीहरू इम्पोर्टै गर्छन् तर फर्मुलेट गर्छन् विदेश पठाउँछन् जुन चाहिँ त्यसमा इनपुट आउँछ उसको त फरेन करेन्सी आउँछ नि त्यहाँबाट एनुएडिसनको त आउँछ चाहे थपिन्छ त्यहाँको मेकानिजममा त्यहाँको व्यवस्थामा त्यही कुरा चाहिँ त्यहाँ सरकारले त्यही भोट बुन्दो रहेछ बङ्गलादेशमा। त यही कुरा चाहिँ DDAले यहाँ चाहिँ भन्न सकिन्छ नि कि हामी कहाँ यो के औषधि पहिला बनाउँछौ त्यो बताऊ के औषधि पैठारी गर्छौ पहिला त्यो बताऊ तब मात्रै पैठारीमा त ट्यापिङ गरेको पनि छ। यति चाहिँ अङ्को औषधि मात्रै ल्याउन सकिने केही वा न्यू ड्रग डेलिभरी सिस्टमको मात्रै
औषधि ल्याउन सकिने तयारीको गरेको छ वा इन्जेक्टेबल जसको सर्टेज रहन्छ धेरै। तर उद्योगमा त त्यस्तो गरेको छैन। उद्योगमा चाहिँ त्यही गरेर मात्रै नत्र आफ्नो राष्ट्रिय पुँजीको विनाश बिस्तारै भएर जान्छ। त्यो जम्मै हाम्रो राष्ट्रिय पुँजीको मेसिन स्क्रैप भइहाल्छ। त्यो डिप्रिसिएट भएर जान्छ। अन्त त्यो त्यो स्क्रैपै भइहाल्यो नि, त फलाम भइसक्यो त्यो मेसिन। कति फ्याक्ट्रीका त यत्रो बिल्डिङमा पैसा लगायो त जम्मै नोक्सान भइसक्यो। त्यो त हाम्रो राष्ट्रिय पुँजीको विनाश होइन त। यो चाहिँ सरकारले पहिला सोध्नु पर्यो। सरकारले उद्योग लगाउन आयो 100 200 300 जना मान्छेले रोजगारी दियो, ल हाम्रो बेरोजगारी चाहिँ हट्यो। घाटा मात्रै हेर्दो रहेछ। एक्चुअली के गर्नुपर्ने हो त्यहाँ चाहिँ नि। जस्तो डिडिएले चाहिँ आजको दिनमा अरू औषधिको नियमन गर्ने कुरामा स्टेक होल्डरहरूलाई नियमन गर्ने कुरामा गरिराखेका राम्रा कुरा र कमजोरीहरूमा अब उसको इन्फ्रास्ट्रक्चर ह्युमन रिसोर्सको पार्ट आइगयो, त्यसमा चाहिँ के रहेछ? डिडिएले राम्रा कुराहरू त गरेकै छन्। जम्मै सुरुमा हामी कहाँ कुनै नियमन थिएन औषधि ल्याउने विदेशबाट इथानीहरूबाट। त्यो चाहिँ ल्याउन अब एउटा सिस्टम बसेको छ, जसले त्यो बजारलाई अनुगमन पनि गरेको छ डिडिएले। जसले चाहिँ धेरै राम्रो कुरा हो यसले डिडिएले गरेको। र यही काम पनि हो, टेक्निकल काम पनि हो डिडिएको। यसैमा अब नन टेक्निकल काममा पनि डिडिएले धेरै हात हाल्छ। त्यसमा चाहिँ हात नहाल्नुपर्ने डिडिएले। अहिले कमर्स पढेकै हुँदैन चाहिँ यो कमर्सियल कुराको कुरा गरिहाल्छ। त्यो भनेको तपाईँले मूल्यमा जोड्न खोज्नुभयो। मूल्यमा जोड्न खोजेको वा अरू बजारमा चाहिँ कहाँबाट के कसरी त्यसरी अहिले औषधि बिक्री प्रवर्धन संहिता छ, त्यो जम्मै ल्याएर एकै ठाउँमा राखिदियो। किन त्यस्तो राख्नु पर्यो एकै ठाउँमा? त्यो पनि कमर्सियल कुरा हो नि। त्यसमा जो कमर्सियल मान्छेले बनाउनु पर्ने टेक्निकल मान्छेको त्यसमा सल्लाह लिनु पर्यो। यहाँ टेक्निकल मान्छेले जम्मै कुरा बनाइदियो, कमर्सियल मान्छेको सल्लाहको नि छ। त्यो भनेको यो चिजले व्यापारलाई थप सङ्कुचित गर्छ, यो यस्ता खालका समितिहरू आयो भने गर्छ, थप सङ्कुचित गर्छ। यो मान्छेलाई जति चाहिँ तपाईँ नियमनको भित्र राख्नुहुन्छ नि, जति चाहिँ नियम ट्याप माथिबाट लगाउनुहुन्छ, मान्छे त्यति नै आफ्नो अब हतोत्साहित हुन्छ। अहिलेको औषधि बिक्री प्रवर्धन संहिता जुन औषधि परामर्श समितिमा 2-3 चोटि गएर त्यो चाहिँ पास हुन नसकेको अवस्था छ, यदि त्यो पास हुँदै गर्दाखेरिमा तपाईँले भनेको जस्तो त्यसका साइड इफेक्टहरू के हुन सक्छन् एनसिडिएका लागि वा अरू कुनै स्टेक होल्डरका लागि? लास्टमा आएको छ त्यसमा त 2-3 वटा मात्रै थियो। त्यो हामी लेखेर दिएका पनि थियौँ। त्यो सम्बोधन पनि भएकै जस्तो छ। अब त्यसमा चाहिँ अब त्यसमा ठ्याक्कै अहिले याद पनि भएन। तर चाहिँ त्यहाँ अब हरेक सेक्टरलाई डिडिएले नै नियन्त्रण गर्ने जस्तो थियो त्यसमा। डक्टरहरू त्यहाँ धेरै उफ्रिनुभयो त्यहाँ। त्यो भनेको चाहिँ के डाक्टरलाई पनि डिडिएले नियन्त्रण गर्छ? हो, डक्टरहरू आफ्नो काउन्सिल छ नि, मेडिकल काउन्सिल। मलाई त चाहिँ लाग्छ कि यो फार्मासिस्ट र डाक्टरहरूको जुराएको जस्तो छ। अब किन हो के हो भनेको फार्मासिस्टलाई चाहिँ तपाईँको नियमन गर्ने डिडिएले चाहिँ डाक्टरलाई पनि नियमन गर्न खोज्दा यो पास हुन नसक्या हो? आई थिङ्क यस्तो पनि हुनसक्छ। यो चाहिँ अहिले भन्न सकिन्न यसको बारेमा ठ्याक्कै। भनेको त्यसमा त्यस्ता के चिज थिए जसले चाहिँ विरोधाभास निर्माण गरेको? तपाईँलाई याद भएको भए नभए त्यसलाई ठ्याक्कै सेन्टेन्स भन्न परेन। त्यसमा याद भएर त जस्तो औषधिको बिक्री वितरण संहिता भनेपछि त औषधि कसरी बिक्री गर्ने, कसरी मार्केटिङ गर्ने भन्ने कुरा नै होला। जस्तो डाक्टरहरूको आज औषधिको बिक्री वितरण वा औषधिको प्रेस्क्रिप्सनमा उहाँहरूको के स्वार्थ हुन्छ तपाईँलाई के लाग्छ? कुनै अतिरिक्त स्वार्थ हुन्छ चिकित्सकहरूको? भन्छन् यो उत्पादकले बढाउनु पर्ने कुरा हल्लोले हामी त सामान पसलमा राखेर बिक्री गर्नुपर्ने मान्छे परे। त्यसो भने अलिकति आयातमा जाउँ न त। अहिले 2 कुरा छ। जस्तो एउटा हामी आज पनि कैयन औषधिहरू अब तपाईँले भनेको हिसाब गर्ने हो भने टोटलमा 50 देखि 60% औषधि हामी आयात गर्छौँ। त्यसमा 40% भनौँ न, 40 देखि 50 भनौँ न, 40 देखि 50% औषधि आयात गर्छौँ। त्यसमा पनि कतिपय अब नयाँ ड्रगहरू, इन्जेक्टेबल ड्रगहरू, अरू प्यारेन्टल ड्रगहरूमा हाम्रो त 80-90% परनिर्भरता छ होइन? अनि यो सबै परिस्थिति हेर्दै गर्दा फेरि अर्को टोटल बजारको चाहिँ साइजको झन्डै 15% जति चाहिँ ब्ल्याक मार्केट छ भनिन्छ, अवैध तपाईँको आयात हुन्छ भन्ने गरिन्छ। तपाईँ त वीरगन्जमा बसेर व्यवसाय गर्नुहुन्छ, यसमा तपाईँको बुझाइ के छ भनिदिनुहोस् न। होइन, यसमा चाहिँ एउटा यो डिडिएको यसमा कमजोरी गएको छ। यहाँ चाहिँ भन्नु पर्दो रहेछ। डिडिएले चाहिँ
टाइममा औषधिको आयातको पर्मिसन दिँदैन। डक्टरहरूले ट्रिटमेन्ट गर्नु पर्यो। ट्रिटमेन्ट गर्नको लागि तिनी औषधि खोज्छन्। औषधि यहाँ पाइँदैन, त्यही झोलेवालाहरूले ल्याएर दिन्छन् यहाँ। डिडिएमा हामी एप्लिकेसन दिन्छौँ कि यो चाहिँ दिनु त्यो आयातको पर्मिसन 1 वर्ष लाग्छ। पेसेन्ट 1 वर्ष पुगेर बस्दैन नि। डक्टरले त आज मागेको छ हामीसँग त्यो औषधि, त्यसले आजै चाहियो पेसेन्टलाई दिनको लागि। अनि इन्डिया घर लिएर आउने त्यसो त्यो चाहिँ अब त्यो मान्छेहरू छ नि यस्तामा काममा लागेका छुट्टी ल्याएर दिइदिन्छन् तिनी। ओपन बोर्डर छ, त्यसलाई कन्ट्रोल पनि गर्न सकिँदैन। पेसेन्ट त सबभन्दा पहिला प्राथमिकतामा छ डक्टरको लागि त, जेसुकै भए तापनि बाँच्न पर्यो मान्छे। बाँच्नु पर्यो। डक्टर त सबभन्दा पहिला आफ्नो पेसेन्टलाई हेर्छ। त्यो भनेको चाहिँ नेपालको ड्रग एडमिनिस्ट्रेसनले चाहिँ टाइमली औषधिको चाहिँ आयातको अनुमति नदिँदा वा उत्पादनको अनुमति नदिँदा वा त्यो उसले राम्रोसँग काम गर्न नसक्दाखेरिमा त्यो खालको मार्केट फस्टाएको छ। उत्पादकहरू सोध्नु पर्नेकै होला त। होइन, म सोध्छु मैले तपाईँको आफ्नो एङ्गलबाट, तपाईँ एनसिडिएको एउटा अध्यक्ष भएको कारणले यो सबैको जिम्मा मैले तपाईँलाई दिन खोजेको होइन, खालि तपाईँको अब्जर्भेसनमा के छ। त्यो चाहिँ अब त्यो तिनीहरूले डिडिएले यो चाहिँ दिनुपर्ने त्यहाँ म्यान पावर छैन, कानुन धेरै छन्। प्रब्लम यही छ सुमित बारेमा, कानुन धेरै छन्, म्यान पावर छैन। पछाडिको काम गर्नको लागि 2 जना मात्रै छन् कर्मचारी। 1 जना टिप्पणी मतलब प्रोडक्ट चेक गर्ने, 2 जना त्यसलाई अगाडि फरवर्ड गर्ने। जबकि त्यहाँ कम्तीमा 6-7 जनाको आवश्यकता छ, मिनिमम 6%। त्यो पनि अल्फाबेटिकल कि यो कम्पनीको काम, यसले गर्ने यो कम्पनीको काम। अन्त यहाँ त चाहिँ अब 2 जनाले के गर्छन् त्यसमा पनि तिनीहरूले फेरि इन्सपेक्सनमा जानुपर्ने हुन्छ ठाउँ ठाउँमा। तिनीहरूको आफ्नो निजी जिन्दगी पनि हुनसक्छ, बिराबारीमा पनि बस्न सक्छन्। भनेपछि त्यो समस्या आइहाल्यो। अब अर्को एउटा प्रश्न मैले तपाईँलाई सोध्न मन लागेको, जस्तो हामीले देशभरि हेर्ने हो भने 20-22 हजार तपाईँहरूकै सदस्य छन्। कतिपय तपाईँहरू सदस्य नभएका पनि औषधि व्यवसायहरू होला। नेपालमा चाहिँ जस्तो धेरै औषधिहरू चाहिँ 2 वर्षको चाहिँ त्यसको म्याद गुज्रिने एउटा समय छ भने कतिपय औषधि व्यवसायीहरूले, हुन त तपाईँले हामी प्रशिक्षण दिन्छौँ भनेर भन्नुभएको छ, यो स्पेसिफिक क्वेसनमा तपाईँको आफ्नो राय भन्नु होला। जस्तो जसरी औषधिहरू चाहिँ भण्डारण हुनुपर्ने, जसरी औषधिहरू चाहिँ भनौँ न त्यसको ढुवानी हुनुपर्ने, जसरी त्यसको चाहिँ भनौँ न त्यो खाने प्रक्रिया वा बेच्ने प्रक्रियामा एकदम स्पष्ट जानकारी हुनुपर्ने पेसेन्टलाई, त्यस्ता कुराहरूमा चाहिँ त्यति राम्रोसँग काम हुन सकेको जस्तो लाग्दैन। भन्नु खोजेको अर्थ अझै 2 वर्षको चाहिँ म्याद भएको औषधि तपाईँले चाहिँ जुन 32 डिग्री तापक्रमभन्दा माथि जानुहुन्थेन, त्यो तराईको 40 डिग्री तापक्रममा त्यो औषधि बस्दा त्यो औषधि बिग्रिन्छ। त्यो औषधि बिग्रिसकेपछि चाहिँ यहाँको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले के न्यारेटिभ क्रिएट गर्छ भने त्यो पर्टिकुलर ठाउँमा पर्टिकुलर त्यहाँको चाहिँ ह्युमिडिटी, पर्टिकुलर एउटा चाहिँ तपाईँको चाहिँ टेम्परेचरमा बसेको औषधि बिग्रियो भनेर उसले देशभरको औषधि रिकल गर्छ। यस्ता समस्याहरूमा त तपाईँहरू एनसिडिएका मेम्बरहरू वा भनौँ न औषधि व्यवसायीहरूले पनि ध्यान नदिँदा कम्पनीलाई त अप्ठ्यारो त परिरहेछन्। हो यो चाहिँ अब तराईको 40 डिग्री टेम्परेचर छ, त्यसमा त कन्ट्रोल गर्न सक्दैन। तर त्यहाँ चाहिँ हामीहरू जुन चाहिँ तिनीहरूलाई ट्रेनिङ दिन्छौँ टाइममा, जुन कि हामी त्यो साथीहरूलाई गएर उनीहरू बताउँछौँ कि यसरी यसरी गर, त्यो चाहिँ त्यसमा औषधिलाई यसरी राख्नुपर्छ। त्यो चाहिँ अब त्यो टेम्परेचरलाई कन्ट्रोल गर्न त्यसको लागि त भन्नु पऱ्यो कि एयर कन्डिसन कसरी राख, यो भन्नुपर्ने भन्छ। त्यो सम्भव छैन हाम्रो मुलुकमा, बिजुली बत्ती नै छैन कतिपय ठाउँमा, कहाँबाट एयर कन्डिसन कसरी राख्ने। र त्यो फेरि जुन चाहिँ मार्जिनको ग्यापिङ छ, हामी मार्जिन त धेरै नेरो मार्जिन छ नि तिनीहरूले त, त्यसमा त राख्न मिल्दैन तिनीहरूले। फेरि यो यसैले गर्दा त्यो भएको होला। तर हामी चाहिँ यसमा डिडिओले अब रिकल गर्दैछ भनेर डिडिओले पनि यो विचार गर्नु पऱ्यो कि त्यो टाइममै त्यसको चाहिँ रिकल गर्नको लागि यसो प्रक्रिया त्यसरी दिएको। पहिला बिहाबाट स्याम्पल कलेक्ट गरिन्छ, त्यहाँ त्यसको ल्याबमा पनि म्यान पावर धेरै चाहिन्छ। 1 वर्ष लाग्छ अरे उस्तै पऱ्यो भने त्यो एउटा त्यो भने त्यो चाहिँ स्याम्पल 1 वर्षपछि त्यो त्यो ल्याबमै राखिएको रहेछ। त्यसरी कुनै त्यो टेम्परेचर कन्ट्रोलमा राखिएको हुँदैन, सोधै कार्टुनमा राखिएको पछि नम्बर यो आउँदा आउँदा त्यसको एक्सपायरी 1 महिना पछि खुलाएको हुन्छ। त्यो बजारमा त्यो अलरेडी पाइदिएको।
यस्तै भएको छ धेरै धेरै केसेस चाहिँ यस्तै छन् कुनै रिकल भएको वा धेरै थोरै रिकल भएको त्यो त्यो डिडिएलाई चाहिँ बदनामी छ यो जम्मै कुरा डिडिएलाई थाहा छ जम्मै त यो हामी चाहिँ किन यो पत्रपत्रिकामा रिभ्यू पाउँ तपाईँ यो पनि भन्छौँ हामी त्यहाँलाई त्यसले चाहिँ त्यो कम्पनीको बदनामी गराउनु पर्ने यताउता गर्नुपर्ने त्यसमा चाहिँ केही जवाब थाहा पाउँदैन किन डिडिए त्यो भनेको तपाईँले भन्न खोजेको चाहिँ त्यो पर्टिकुलर केमिस्टको पसलमा कोल्ड चेन मेन्टेन भए पनि डिडिएले ल्याएको जुन स्याम्पल छ त्यो चाहिँ आफैमा कोल्ड चेन मेन्टेन नहुँदा वा त्यसको प्रपर कोल्ड चेन त हुँदैन पसलमा पनि कोल्ड चेन हुँदैन त्यो त कोल्ड चेनको त प्रडक्ट नै बेग्लै हुन्छ त्यो हरेक ठाउँमा पाइँदैन भनेको कोल्ड चेन नै मेन्टेन नभएले भनेको सर्टेन एउटा डिग्रीसम्म एउटा त्यो त्यो चाहिँ त्यो त्यो व्यवसायीको फल्ट नभएर डिडिएकै फल्ट हुन पनि सक्छ तर बदनाम हुनु परेको कम्पनी छ हो कसैको पनि फल्ट हुनसक्छ या राम्ररी स्टोर नगरेको डिडिए जो ल्याबमा स्टोर नगरेको ट्रान्जिटमा खराब भएको त्यस्तो पनि हुनसक्छ कतिपय केस त बाटोमा चाहिँ तपाईँको पानीमा एउटा औषधि एउटा बाक्सा पर्यो र त्यही बाक्सा स्याम्पल पर्यो भने सबै पनि फिर्ता गर्नुपर्ने अवस्था छ आजको नियमअनुसार त है यसमा यसको विकल्प के हुनसक्छ होला त्यही अब नियमन राम्ररी गर्नु पर्यो डिडिएले बिना पूर्वाग्रह नियमन गर्नु पर्यो भनेको आज पूर्वाग्रह छ पूर्वाग्रह नै गर्नु पर्यो यसमा किनभने हो त के भन्न सकिन्छ यो चाहिँ मेरो हातमा अधिकार छ यसलाई चाहिँ म प्रयोग गरौँ आज कतिपयले के पनि भन्छन् भने अब हामी धेरै अब हामी अन्तिममा पनि आउँदैछौँ कतिपयले के भन्छन् भने नेपालको औषधिको बजारमा एकदमै ठुलो माल प्र्याक्टिस छ भनेर मान्छेहरूले भनिराखेका छन् यसमा चाहिँ अझै औषधिको त कतिपय मान्छे औषधिको माफिया पनि भन्ने गरिन्छ मान्छेहरूलाई होइन यो औषधिको माफिया भने चाहिँ के हो खास नो कमेन्ट थाहा छैन यसको बारेमा त कुनै कुरा थाहा छैन तपाईँ त त्यसमा पर्नुहुन्न तपाईँहरू आफूलाई दाबी गर्नुहुन्न माफिया हो माफिया त यहाँ माफिया भनेको के हुन्छ औषधिमा के हुन सक्छ यहाँ हार्डली जुन चाहिँ डक्टरहरूलाई ल्याएर जुन चाहिँ डक्टरले औषधि खुवाएको छ त्यो चाहिँ 2 नम्बरी बाटोबाट ल्याएर पुर्याइराखेको छ अब त्यसलाई माफिया भन्नुहुन्छ त पुरा बेग्लै होला त्यो त माफिया मलाई लाग्दैन त्यो त हाम्रो कमजोरी हो कि त्यस्तो अवस्था आएको छ त्यसको सबभन्दा ठुलो कमजोरी डिडिएमा मेन पावर छैन कानुन धेरै छ यो कानुन चाहिँ यो मलाई कोही मान्छेले भन्नुहुन्थ्यो कि गरिब देशमा कानुन धेरै हुन्छ धनी देशमा चाहिँ इमान्दारिता बढी हुन्छ भन्नुहुन्थ्यो होइन हाम्रो त्यस्तै भयो कि त न त्यस्तै हो हाम्रो मुलुकमा त्यस्तै हो हाम्रो मुलुकमा सरकारी निकायले जनतामाथि नागरिकमाथि विश्वासै हुँदैन जम्मैलाई चोरको निगाले ए सर पक्कै घपला गऱ्यो होला केही गऱ्यो होला यस्तै हुन्छ किन त्यो चाहिँ त्यो एउटा मानसिकता हो यस्तै हाम्रो मुलुक पनि कुनै जमानामा धेरै डेभलप हुन्छ अरे हामी आशमा बसेकै छौँ डेभलप भइहाल्छ यसो तर हामीहरूले आफ्नो मुलुकको स्ट्रेन्थ चिन्नु पऱ्यो के काममा छौँ हामी के स्ट्रेन्थ टुरिज्म हो त्यो स्ट्रेन्थ उद्योग छ हरेक थोक इम्पोर्ट गरेर ल्याएर बिक्री गर्नुपर्ने उद्योग छ किनकि हामी एक्सपोर्ट गर्दा पनि कुन बाटोबाट गराउँला अहिले पनि औषधि एक्सपोर्ट त भइ नै राखेको छ तर कति कम्पिटिटिभ छन् तिनीहरू विदेशी मार्केट त्यस्तो नै बुझ्नु पऱ्यो कम्पिटिटिभ छैन आज एउटा कुनै फर्मले विदेशको फर्मले नेपालबाट औषधि पैठारी गर्छ भोलि त्यो गरि नै हाल्छ त्यही प्रडक्ट यसको कन्फर्मेसन छ किनकि त्यहाँ दर्ता गराउनमा औषधि अडिट गराउनमा फ्याक्ट्री अडिट गराउनमा कतिको खर्च लाग्छ त्यो कम्पनी त्यो नेपालको जस्तै कमजोर कानुनी पृष्ठभूमि भएका वा भनौँ न अलिक कम विकसित मुलुक कानुनमा धेरै भएका यो पनि छ कानुनी कमजोर कानुन कागजमा धेरै भएका कानुनी नभएका नेपाल जस्तै मुलुकहरूमा सम्म त होला नि आज औषधि एक्सपोर्ट गर्ने नेपालले नत्र त इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग कम्पिट गर्ने स्तर त नेपालको कुनै कम्पनीले कम्पनीको त औषधि धेरै महँगो पर्न जान्छ धेरै महँगो तिनीहरूको त तिनीहरू त आफै बनाउँदैनन् जुन चाहिँ प्रडक्ट हामी यदि एक्सपोर्ट गर्छौँ नेपालबाट त्यो मल्टिनेसनलहरूले बनाउँदैन ओके उनीहरूको कस्ट आउँदैन त्यसमा आउँदैन तिनीहरू त नयाँ रिसर्च गरिरहन्छन् नयाँ औषधि ल्याइरहन्छन् तिनीहरू जोबर गराउँछन् बाहिर ती औषधिहरूका बाहिरको आफ्नो स्ट्यान्डर्डको फ्याक्ट्रीहरू छन् त्यहाँबाट जोबर गराइदिन्छ अब नयाँ पुराहरू ल्याउँछ जस्तो हामीले डिडिएको पनि कुरा गरौँ जस्तो तपाईँले स्वास्थ्य मन्त्रालयको विभिन्न कमिटीहरू छ औषधि परामर्श समितिहरू छ मूल्य निर्धारणसँग सम्बन्धित कमिटीहरू छ अघि मूल्यको कुरा पनि तपाईँले अलिकति उठाउनु भएको थियो
जस्तो अहिले धेरैको गुनासो के छ भने लामो समयदेखिबाट कतिपय औषधिहरूमा मूल्य नियन्त्रण गरिएको छ र मूल्य समायोजन गरिएको छैन। त्यो चाहिँ तपाईँले हेर्नुभयो भने फन्डामेन्टल्ली त्यो चाहिँ फ्री मार्केट इकोनोमीको पनि बर्खिलापमा छ कति कुराहरू र जसका कारणले औषधिको मूल्यमा यदि सम्झौता गर्नुपर्छ भनेपछि मान्छेले त्यसको गुणस्तरमा पनि सम्झौता गर्ने अवस्था निर्माण हुन सक्छ। यो यो किन नेपालमा चाहिँ औषधिको मूल्य 5 रुपैयाँको सिटामोल भिटामिनका नाममा तपाईँले अप्रमाणित ओटिसी प्रडक्टहरू चाहिँ कन्ट्रोल गर्न नसक्ने तर 2 रुपैयाँको सिटामोललाई चाहिँ मूल्य नियन्त्रण गरेर कतिपयले यसलाई पपुलिजम पनि भन्छन्। यसमा चाहिँ एनसिडिएको र तपाईँको धारणा के छ? त्यही पपुलिजम नै हो तपाईँ आफै भनेको हो। सरकारले आँट गर्न सकेको छैन यस्तो चाहिँ अब यसको जब डिडिएले मूल्य निर्धारण गर्ने परिपाटी ल्याउँदै थियो त्यही बेला म त्यो बेलाका हाम्रा जिजी हुनुहुन्थ्यो त्यसलाई म रिक्वेस्ट गरेको थिएँ यो चाहिँ तपाईँ चाहिँ यो काम गर्ने होइन यो काम चाहिँ गर्ने अर्को निकाय बनाउनुहोस् डिडिएसको निकाय होइन। यसरी विदेशमा पनि थियो इन्डियामा चाहिँ एनपिपिए भन्ने संस्था छ नेसनल फार्मा प्राइसिङ अथोरिटी त्यो फेरि स्वास्थ्य मन्त्रालयको अन्तर्गत छैन त्यो केमिकल मन्त्रालयको अन्तर्गत छ किनकि फ्रीमा नाग्ने जिम्मे सामानहरू केमिकल छ केमिकल एन्ड फर्टिलाइजर इन्डस्ट्री छ जस्तै त्यसको जम्मै औषधिको मूल्य त्यहाँ फलो भएको थियो। फेरि त्यहाँ हरेक साल औषधिको मूल्य बढाउन सकिने घटाउन सकिने इन्फ्लेसनको आधार हो जुन मुलुकको मुद्रास्फीति छ त्यसैको आधारमा चाहिँ 10% बढाउन सकिन्छ। त्यसभन्दा पनि बढ्ता भयो भने त्यो सरकारको पर्मिसन लिएर 10% त पर्मिसन नै छ चिने तर त्यो मुद्रास्फीतिको आधारमा हुनु साइन्टिफिक हुनु पर्यो। साइन्टिफिक हो त्यो 2% पनि हुन्छ 10%सम्म त्यो बेलामा सरकारसँग सोध्नु परेन 10% माथि गयो भने सरकार तिनीहरू सोच यस्तो छ। हामी कहाँ त 18 वर्षदेखि बढाएको छैन त्यो 20वटा औषधिको यो 10 वर्ष भइसक्यो 98वटा औषधिको व्याप्ति आजसम्म केही भएको छैन। यसको चाहिँ यही हामी कहाँ नीति निकायको ल्याकिङ छ नीति नियमहरू यही त्यसैले गर्दा यो कमलम भइरहेको छ। यसमा तपाईँहरूले कुनै सङ्गठित आवाजहरू उठाउनु भएको छ यसबाट त भनेको छौँ सरकारले हुन त तपाईँहरू त अब बिक्रीगत मात्रै गर्ने हुँदा तपाईँहरूलाई त धेरै असर नगर्ला। हामी आयातकर्ता छन् नि तिनीहरूको त प्रब्लम छँदैछ तिनीहरू त्यस्ता औषधि जान सक्दैन तिनीहरूको कम्पनीले तिनीहरू दिँदैन हामी दिन सक्दैनौँ यो भाउमा र उहाँ दिए तापनि अब दिनको लागि मानिनुहोस् कि अब इन्डियामा त जति चाहिँ हाम्रो मार्केट छ मार्केट साइज छ त्योभन्दा ठुलो त इन्डियामा एउटा कम्पनीको त टर्नओभर पनि हुँदो रहेछ त्यसैले गर्दा कुनै औषधि दिन्छन् पनि तिनीहरू त्यो चलिरहेको छ यसरी अब त्यो थाहा नै हुँदैन यो नेपालमा यो प्राइस दिन्छ यस्तो केही प्राइसमा पठाऊ जस्तो नेपालको औषधिहरूको मूल्य नियन्त्रण गर्न सके पनि नेपालले फेरि विदेशी औषधिको त मूल्य नियन्त्रण गर्न सकेको छ जस्तो लाग्दैन मलाई कार्यान्वयन भएको छ जस्तो लाग्दैन। तर चाहिँ त्यो कुनै कम्पनीले नेपालमा अब सामान पठाउँदैछ भने यसमा राम्रो मार्केटिङ रहेछ भने त्यो त्यही मूल्यमा पठाइरहेको छ धेरै औषधि पठाएको छैन धेरै औषधि पठाएको पनि उनीहरूको त अब बल्क सेलिङ हुन्छ उनीहरूलाई त ठुलो समस्या पर्दैन होला। बल्क सेलिङमा चाहिँ अब थाहा पनि हुँदैन त्यो कम्पनीको ओनरलाई यो नेपालमा यो भाइमा बिराखेको छ भनेर ओके त्यो मार्केटिङको काम हो नि सामान्य बिग्रेको कुनै त्यो त आफ्नो छु तम्मकोमा ब्यालेन्स सिट हेर्छन् नि आफ्नो त त्यहाँ चाहिँ देखिन्छ तिनीहरूले यो नेपालमा चाहिँ अब तिनीहरूको करोडौँको प्रोडक्सन छ केही हजार चाहिँ नेपालमा आयो होला त्यसबाट के घाटा नफा भयो तिनीहरू थाहा पनि हुँदैन। तर आजको दिनमा हेर्ने हो भने त औषधिको मूल्यमा समायोजन हुन नसक्दा यसले त औषधिको गुणस्तरमा पनि जस्तो औषधिको गुणस्तरमा पनि ह्याम्पर गर्छ भन्छन् केमा कसरी कम्प्रोमाइज गर्छन् होला यो त चाहिँ उद्योगीले बताउनु पर्ने कुरा यो चाहिँ कसरी तिनीहरूले मेन्टेन गरिराखेको छ त्यसरी अब कुम्लीको बेलामै प्यारासिटामोल यत्रो हाहाकार हो त्यसमा पनि नोक्सानीमा पनि पैठारीकर्ताले पनि नोक्सानीमा ल्याएर बिक्री गरेका छन् एनएम कम्पनीको चौकी भने बोल्नुपर्दा चाहियो त्यो ल्याएर बिक्री गरेका छन् कतिपय त ल्याएर सित्तैमा हस्पिटललाई दिइदिएको छ त्यो त हामी चाहिँ आफ्नो गर्नुपर्ने सामाजिक दायित्व अन्तर्गत गजब कापी हाम्रा साथीहरूले गरेकै छ। अघिको एउटा विषय हामीले छलफल गर्न खोजेका थियौँ नि जस्तो त्यो
डिडिएले हालै मात्रै जुन एउटा रिजर्भ मेडिसिनहरूका निम्ति एउटा सूचना जारी गरेको छ। त्यसबाट चाहिँ जस्तो तपाईँहरूले अहिले चाहिँ लोकल्ली बेचिराखेका ड्रगहरू कतिपय जुन अब डे टु डे युज नहुने तर त्यो भनौँ न त्यो एन्टिबायोटिक रेसिस्टेन्सको हुने अवस्थामा पुग्दा युज हुने वा अन्तिम अवस्थामा भनौँ न इमर्जेन्सीमा युज हुने इन हाउस पेसेन्टलाई युज हुने औषधिहरू चाहिँ हस्पिटल फार्मेसीले मात्रै बेच्न पाउने भनेर आएको छ। यसले टेक्निकल प्राविधिक रूपमा केही राम्रो गरे पनि यसले चाहिँ फेरि तपाईँको कार्टेलिङको सुरुवात गर्छ, मूल्य नियन्त्रण हुन सक्दैन भन्ने पनि कतिपयको आवाजहरू रहेछ। र यो चाहिँ त्यसरी दुरुपयोग हुने औषधि होइन र कसैले किनेर लगेर खाने चाहिँ त्यो तपाईँको नार्कोटिक त्यस्तो ड्रग पनि होइन। तर यो जसरी अहिले हस्पिटल फार्मेसीले मात्रै बेच्न पाउने भनेको छ यसमा कतै न कतै चाहिँ तपाईँले भनेको जस्तै अलिकति मिसलिडिङ भएको छ कि डिडिए भन्ने पनि कुराहरू आइरहेको छ। यसमा तपाईँलाई के लाग्छ? गल्ती जस्तै भन्नु पर्यो, गल्ती जस्तो त के भनौँ, सरकारी निकायलाई हामी किन गलत भनौँ, यो यस्तो नगर्नुपर्ने थियो। त्यसको लागि हामी आवाज पनि उठाइरहेका छौँ, यस्तो नगर्नुहोस्। किनकि यसले के समस्या पार्छ? समस्या अहिले त धेरै अहिले स्वास्थ्य क्षेत्र त बिमा आधारमा गएको छ। सरकारले आफै पैसा तिर्दैन, हस्पिटलहरूले भनिसकेका छन् कि हामी दिँदैनौँ। हस्पिटल फार्मेसीले पनि सामान छैन त्यसका, हस्पिटल फार्मेसीले पनि पैसा तिर्दैन हाम्रो सामानको, पठाइएको सामानको। त्यसले गर्दा त्यसका सामान पनि पाइँदैन। यो पहिला नै अब ट्रामाडोल इन्जेक्सन हाम्रो चाहिँ मेगन सरले भन्नुहुन्छ कि ट्रामाडोल इन्जेक्सन चाहिएको थियो कुनै पेसेन्टले, बी हस्पिटलमा पाइएन, बाहिरको पसलले बिक्री गर्न सक्दैन, त्यसले राति चाहियो। 600 रुपियाँ खर्च गरेर राति टिचिङ हस्पिटल ट्याक्सीमा गयो, फेरि त्यहाँबाट 10 रुपियाँको इन्जेक्सन किनेर ल्यायो। यसको भारको माथि पनि उपभोक्तामा यस्तो त नगर्नुपर्ने, रेकर्ड राखेर बिक्री गर्नुपर्ने। जुन चाहिँ डियर एन्टिबायोटिकको मिसयुज भएको होला छ बढी। तर यो डिडिएको के नियम हुनुपर्थ्यो, योग्य चिकित्सक जुन चाहिँ चिकित्सकले त्यो एन्टिबायोटिक प्रिस्क्राइब गर्न सकिने अधिकार छ, त्यो योग्य चिकित्सकको प्रिस्क्रिप्सनको रेकर्ड राखेर दर्तावाला पसलले बिक्री गर्न पाउने, तब त्यो रिजर्भ एन्टिबायोटिक हुन्थ्यो। गाउँ देहातमा त्यसको मिसयुज नहोस्, यस्तो हुन्छ। अब हस्पिटल फार्मेसीमा त्यो औषधि पाउँदैन, बिजोग छ हस्पिटल फार्मेसी। यहाँ त पैसा तिर्दैन त कसले त्यसको सामान सप्लाई गर्छ, गर्दैन। सरकारले आफू पनि हात उठाइदिएको छ कि पैसा छैन हामीसँग दिन बोला, त्यस्तो त अवस्था बिजोग भइसक्यो। त्यसैले गर्दा यो भोलि गएर जनतालाई नै यसको मर्का पर्नवाला छ। त्यसैले गर्दा यही कुरा हामीहरू स्वास्थ्य मन्त्रीलाई, स्वास्थ्य सचिवलाई, डिडीलाई बताइराखेका छौँ कि तपाईँ चाहिँ यसको यहाँ सम्बोधन गर्नुहोस् रामदाजी। डिडिएको डिजी साहबले पनि भन्नुभएको छ कि फेरि यसलाई चाहिँ हामी लिएर जान्छौँ, रिभाइज गर्ने त्यो गर्छौँ हामी। तर त्यो कहिले गर्ने, तबसम्म त यो बिक्री पत्र तपाईँ त नोटिस जारी गरिसक्नु भएको छ, नगर्नुहोस्। फेरि त यो बिचमा त यो इलिगल पारा भइहाल्यो नि। अब त कसरी गरेछ भने त इलिगल भयो त्यो। इलिगल यो त चाहिँ प्रब्लम आउँछ नि। तर यो व्यवहारिक रूपमा ठिक भएन भन्ने। ठिक भयो, एकदमै भएन ठिक। त्यो चाहिँ त्यही हाम्रो माग छ कि यो योग्य चिकित्सक जुन चाहिँ सरकारले तोक्छ कि यो औषधिहरू यही लेभलको चिकित्सकले प्रिस्क्राइब गर्न सक्छ, त्यो प्रिस्क्रिप्सनको रेकर्ड राखेर हामी चाहिँ दर्तावाला पसलले त्यो बिक्री गर्न पाउनु पर्ने। तर उहाँहरूले चाहिँ त्यसलाई हस्पिटल यसमा काटेको गभर्मेन्टले चाहिँ तपाईँको यसमा पुष्ट हुन्छ। यहाँ चाहिँ गएर मानुस न पिराउने मेरो पेदाम कुनै पनि औषधि कहीँ पनि पाउन भन्ने किन यहाँ चाहिँ बिक्री हुँदैन। त्यो त हस्पिटलका वरिपरिका पसलमा बिक्री हुनुपर्ने कुरा हो। हस्पिटलको पसलमा छैन भने त पेसेन्टले मर्नुपर्छ, हस्पिटलको फार्मेसीमा छैन भने। भनेपछि हस्पिटल बाहिर यसमा कसको इन्ट्रेस्ट छ? इम्पोर्टरहरूको इन्ट्रेस्ट छैन यसमा त कसैको इन्ट्रेस्ट छ। यहाँ त हामी पैसा पाइराखेका छैनौँ होला साथीहरू त्यो हस्पिटलबाट। हामी त यत्रो बिजोगमा परेका छौँ कि हामीले त बजारमा नदिइकन सुखै छैन। बजारमा त दिनु पर्दैछ नि कुनै पनि सामान। अब डिडिएले भन्छ कि हामी होलसेलले थोरै बिक्री बन्द गरेका छौँ भनेको छु, बिक्री नभयो। यो त चाहिँ झन् प्रब्लम भयो। रिजनललाई भन्नुभयो कि बिक्री नभयो त्यो नकिन आउनु पर्यो, नि त कस्तो नैतिकताको
मलाई लाग्दैन यो डिडिएर चाहिँ राम्रो पहल गरेको छ यसमा चाहिँ करेक्सन गर्नु आवश्यक छ कसले चाहिँ यस्तो सुझाव दिन्छ होला त्यसो भने नि? यो त हामी गर्न सक्दैनौँ कसले सुझाव दियो होला ठिक छ, अब हामी अन्तिममा म तपाईँलाई एउटा प्रश्न गर्छु। यो चाहिँ एनसिडिएको तपाईँ लिडर भइसकेको हिसाबले यो सबैलाई तपाईँले समेटेर चाहिँ अब नेपालको फार्मा इन्डस्ट्रीलाई हामीले डेभलप गर्नका निम्ति यसका चाहिँ भएका समस्याहरूलाई निराकरण गर्दै हामी नयाँ भविष्यतर्फ सृजनात्मक भविष्यतर्फ जानका निम्ति चाहिँ यहाँका स्टेक होल्डरहरू एउटा एनसिडिए एउटा एप्पल अरू अब स्टकिस्टहरूको पनि संस्था छ डिडिए भयो यी सबैहरूले कलेक्टिभ अप्रोचमा चाहिँ के काम गर्न सक्छन् होला र के काम गर्न सक्यो भने चाहिँ हामीले आज भएका कमजोरीहरूलाई छोप्दै नयाँ चिजहरू गर्न सक्छौँ अलिकति मजाले इलेबोरेट गरेर अन्तिममा यो भनिदिनुहोस्। यसलाई धेरै नियमहरू गर्नु बन्द गर्नु पर्यो जनतामा चाहिँ हामी सेवाग्राहीमाथि विश्वास गर्नु पर्यो यो चाहिँ सबभन्दा ठुलो विडम्बना हो कसैको विश्वास नहुने नियामकहरू हो सेवाग्राहीमाथि हामी पनि पढे लेखेका बुझेका मान्छे छौँ र यसलाई चाहिँ म त भन्छु कि ओभर सप्लाई र अवस्थालाई डिस्करेज गर्नु पर्यो यो पनि छ एउटा विश्वास गर्नु पर्यो ओभर सप्लाईको अवस्थालाई डिस्करेज गर्नु पर्यो यत्रो अननेसेसरी लाइसेन्सिङ दिएर उद्योगको जो चाहिँ मुलुकलाई फाइदा हुनवाला छैन नोक्सान धेरै हुन्छ राष्ट्रिय पुँजीको विनाश हुन्छ। तपाईँ हाम्रो कार्यक्रममा आज आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रकाश सर।